इवनिंग एंड नमस्ते। फर्स्ट ऑफ ऑल यहाँ उपस्थित भएको लाइभ हेर्न उपस्थित हुनु भएको साथीहरु र अलिक एकछिन पछि जोइन गर्ने सबै साथीहरु, यसको साथसाथै आई वुड अल्सो लाइक टु थ्याङ्क द केएफए टेक्निकल टिम विच हेज रियली पुट द हार्ड वर्क इन मेकिङ दिस ह्यापन। Every Monday, they make sure that something interesting is there for our audience. Aajako session herna ko lagi yaha kehi employer haru hununcha hola, tapai madhye kati jana athwa business owners haru hununcha hola, jasle afno business open garne lockdown pachi business lai feri sucharu garne sochirahunu bhayeko chha hola. कतिपय इम्प्लॉयजहरु पनि हुनुहुन्छ होला जो चाहिँ कर्मचारी हुनुहुन्छ, कुनै न कुनै अर्गनाइजेसनसँग आबद्ध हुनुहुन्छ र त्यहाँ काम गरिरहनु भएको छ। तपाईँहरूलाई आफ्नो सेफ्टीको पनि सोच आइरहेको होला र कतिजना चाहिँ हेरौँ न के हो रहेछ, नलेजेबलै हुन्छ भनेर पनि आइरहनु भएको होला होइन। जुनै पर्पजले आउनु भए तापनि आई हेभ ट्राइड माई बेस्ट टु यु मेक अ प्रेजेन्टेसन जसले तपाईँहरू सबैजनालाई चाहिँ केही न केही भ्यालु एड होस्, यो प्रेजेन्टेसन पछि तपाईँले केही न केही ठोस चाहिँ यहाँबाट लिएर जानुहोस् भन्ने कुरामा चाहिँ मैले त्यही हिसाबले यो प्रेजेन्टेसनलाई तयार पारेको छु। आई होप यु लाइक इट। तपाईँहरूको कमेन्ट, तपाईँहरूको प्रतिक्रिया, तपाईँको सजेसन्स प्लिज दिइरहनु होला। मेरो म एज अ प्रोफेसन पनि, मेरो एउटा प्रोफेसन एज अ ट्रेनर, एज अ फेसिलिटेटर, एज अ टिचर पनि हो होइन। र त्यो हिसाबले तपाईँहरू धेरैजनाले मेरो अलरेडी ट्रेनिङ पनि लिनुभएको होला र ट्रेनिङ लिने साथीहरूलाई थाहा छ कि मेरो ट्रेनिङ एकदम इन्टरेक्टिभ हुन्छ, मेरो डिस्कसन्स हुन्छ, आई टेक लोट अफ क्वेसन्स, आई लाइक टु मेक द प्रोग्राम भेरी इन्टरेक्टिभ होइन। तर अब यो अहिलेको कन्टेक्स्टमा कुरा गर्दाखेरि हामी अहिले अनलाइनमा छौँ, डिजिटल ट्रेनिङको सहारा लिइरहनु परेको अवस्था छ, त्यसै हुनाले चाहिँ कति इन्टरेक्टिभ गर्न सकिन्छ आई डोन्ट नो। आई ट्राई माई बेस्ट टु मेक इट इन्टरेक्टिभ एज पोसिबल, सो आई विल ट्राई, आई ट्राई, त्यो त म भन्छु तर हेरौँ, लेट्स सी। र अलिकति कन्टेक्स्ट पनि अलिकति डिफ्रेन्ट छ होइन, यो अब इट्स मोर टु डु विथ एन इन्फर्मेसन प्रोभाइडिङ सेसन जस्तो छ, मोर देन ट्रेनिङ, मोर देन फेसिलिटेसन होइन, यो अलिकति इन्फर्मेसन सेयरिङ सेसन जस्तो छ। सो लेट्स सी, जतिसम्म रमाइलो र इन्टरेक्टिभ बनाउन चाहेँ मैले तपाईँलाई हुक अन गराउनको लागि होइन, यो फेसबुकमा चाहिँ लाइभबाट बाहिर निक्लिनु ननिक्लु जस्तो लाग्नको लागि जति गर्न हामी सक्छौँ म त्यति आई ट्राई माई बेस्ट। ओके, रिगार्डिङ इन्फर्मेसन होइन, यो ट्रेनिङको लागि इन्फर्मेसनहरू कहाँबाट ल्यायो त, आइ एम नट एन एक्सपर्ट होइन, म यो कुरामा एक्सपर्ट छैन र संसारमा कोभिड 19 एक्सपर्ट कोही पनि छैन होला होइन। अहिले सबैजनाले आफ्नो आफ्नो एक्सपर्टिज डेभलप गर्दै हुनुहुन्छ, अध्ययन जारी छ, डक्टर्सदेखि लिएर पेन्डेमिक एक्सपर्ट्सहरूदेखि लिएर सबैजना दे आर ट्राइङ टु लर्न फ्रम इट एन्ड आई एम अल्सो लर्नर, आई एम अल्सो ट्राइङ टु लर्न फ्रम इट। सो लर्न गर्दाखेरि मैले इन्फर्मेसन्सहरू ल्याउनु पऱ्यो, मैले आफ्नो अध्ययन गर्नु पऱ्यो होइन। सो त्यो अध्ययन र इन्फर्मेसन चाहिँ मैले WHO जस्तो भनौँ न इन्फर्मेसन, सो इन्टरनेसनल हेल्थ एजेन्सिजहरू, सेन्टर अफ डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन जस्ता चाहिँ साइट्सहरू, त्यहाँको इन्फर्मेसनहरूबाट केही इन्फर्मेसन्सहरू यो प्रेजेन्टेसनमा समावेश गरेको छु भने सेफ्टी रुल्स, यो वर्ल्डको फर्चुन 500 कम्पनीजले आफ्नो कम्पनी खोल्दाखेरिका सेफ्टी रुल्सहरू के अप्नाएका छन्, के रेकमेन्ड गरेका छन् भन्ने कुराहरू पनि मैले यसमा राखेको छु भने आई हेभ अल्सो यु नो युज माई कमन सेन्स, मेरो एक्सपिरियन्स, मेरो मेरो प्रोफेसनल वर्ल्डका साथीहरूसँगको इन्टरेक्सन र कसरी नेपालीकरण गर्न सकिन्छ होला, नेपाली कन्टेक्स्ट दिनको लागि पनि मैले खोजेको छु। सो हुबहु कपी पेस्ट भन्दा पनि मैले आई ट्राई माई बेस्ट टु मेक स्योर द्याट यु नो इट इज लोकली चाहिँ यसलाई कसरी एडप्ट गर्न सकिन्छ भन्ने हिसाबले पनि मैले यहाँ राखेको छु। All right, so yeah, yo, so basically background yahi bata aayeko chu, as and when we go on ami tapai aru aru kura haru ma kura gardai garaula, kehi questions bhaye, kehi queries bhaye hamro Facebook ma comment ma rakhdinu hola, malai mero sathi haru le ke question aayeko chu bhane pachi appropriate samay ma I'll try my best to answer that those queries. Suru garau interesting kura bata, alikati pachi ta serious hudai jancha, aile chai alikati interesting kura bata suru garau, एउटा सानो पजल गरौँ है त, पजल। सो यो पजल चाहिँ बेसिकली के छ भन्दाखेरि एउटा मैले फोटो देखाउँछु, त्यो फोटोलाई चाहिँ तपाईँले इन्टरप्रेट गर्नुपर्नेछ है त, त्यो फोटोले के इन्टरप्रेट गर्छ, के फोटोलाई डिकोड गर्नु पऱ्यो भन्नुहोस् न। सो यु हेभ टु डिकोड द फोटो एन्ड टेल मी वाट इज द मेसेज होइन, यो मेसेज चाहिँ के होला त, डिकोड गरेर त्यो फोटोले डिकोडेड मेसेज के दिन्छ भनेर भन्नु पऱ्यो र कमेन्टमा गएर लेख्नु पऱ्यो, हजुरको फेसबुकमा कमेन्टमा गएर लेख्नु पऱ्यो, जसले जो सही आन्सर दिने मध्ये एकजनालाई चाहिँ केएफएको तर्फबाट चाहिँ हामी सानो डिस्टेन्समै बसेर पनि दिन मिल्ने गिफ्ट चाहिँ हामी प्रदान गर्छौँ है त। ओके, सो द क्वेसन गोज हियर है त,
राइट आन्सर दिने मध्येमा हुन्छ जो नट नेसेसरी फर्स्ट आन्सरले पाउँछ भन्ने होइन, त्यसमा आन्सर दिनु होला है त जे लाग्छ त्यसलाई। ओके, इफ यु क्यान सी दिस फोटो, यो फोटोले केहीले केही चाहिँ मेसेज दिइरहेको छ। प्लिज क्यान यु डिकोड द फोटो एन्ड राइट इट कि के दिइरहेको छ होला है त। यु हेभ अराउन्ड 30 seconds टु डु इट है त। ल फेरि भन्दैछु, यो फोटोले केही मेसेज दिइरहेको छ, यो इन्कोडेड मेसेज हो भन्नुहोस् यो फोटो भनेको। तपाईँहरूले अब यसलाई डिकोड गर्नु पऱ्यो र डिकोड गरिसकेपछि लेख्नु पऱ्यो कि कमेन्ट बक्समा गएर यो फोटोले के बताउन खोजिरहेको छ भनेर लेख्नु पऱ्यो है त। हामीलाई मेसेज आउन थालिसकेको अवस्था छ, आइरहेछ मेसेजहरू। अलिकति इन्टरेक्टिभ बनाउन म खोजिरहेको छु यहाँ, सो द्याट वान वे मात्र नजाओस् भनेर। र हामीले आई थिङ्क वी सुड लर्न एज अ टिचर फेसिलिटेटर ट्रेनर पनि यो डिजिटल ट्रेनिङलाई पनि इन्टरेक्टिभ कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले यसमा यु नो वी सुड लर्न एन्ड वी सुड प्र्याक्टिस अल्सो भन्ने पनि मेरो थिङ्किङ हो। अलिकति टेक्निकली मैले भनेपछि केही सेकेन्ड पछि अलिकति स्क्रिनको टाइमिङ फरक हुनसक्छ, त्यसो हुनाले सबैजनालाई मौका दिनको लागि म अलिकति टाइम लिइरहेको छु, अलिकति भूमिकालाई बाँधिरहेको छु है त। हामी आइरहेको छ होइन सर, आइरहेको छ होइन। ओके भेरी गुड, अल राइट। ओके, अब 5 seconds है त, 5 seconds प्लिज राइट यु मेसेज अर एल्स विल मुभ अन, विल मुभ अन है त। ओके, 3, 2, 1 and 0 है त। थ्याङ्क यू भेरी मच फर गिभिङ मी गिभिङ अस यु इनपुट। तपाईँहरूले दिनुभएकोमा सही आन्सर दिनुभएकोलाई एकजना लकी आन्सरलाई चाहिँ हामी डिस्टेन्सबाट दिने केही न केही गिफ्ट चाहिँ 100% प्रोभाइड गर्छौँ है। प्लिज बी अस्योर्ड अफ द्याट। ओके, द राइट आन्सर अफ कोर्स इज लकडाउन होइन, लकडाउन इज द राइट आन्सर। यो स्क्रिनमा देख्नुभएको लक प्याडले चाहिँ हामीलाई लकको डिकोड भयो भने डाउन भने एरोले डाउन गरिरहेको छौँ। सो यसले के बताइरहेको छ हामीले, वी अल आर इन लकडाउन, हामी सबैजना लकडाउनमा छौँ। तर इन्ट्रेस्टिङली केही दिन अगाडि फेसबुकमा यसो हेरिरहँदाखेरि मलाई यो लकडाउनसँग चाहिँ एकदमै टेन्सन भयो भनेर कसैले फेसबुकमा लेखिरहँदाखेरि उहाँको लकडाउनको स्पेलिङ चाहिँ योवाला स्पेलिङ पनि थियो कि LUCKDOWN भन्ने स्पेलिङमा पनि आउँथ्यो होइन, जाने नजाने स्पेलिङ टाइपो एरर न भए पनि लकडाउन भनेर राख्नु भएको थियो। स्पेलिङ त रङ हो, LUCKDOWNै हो हामीले हेर्ने हो भने, तर इन्टरप्रिटेसन चाहिँ यसको पनि रङ चाहिँ होइन है हजुर। लकडाउनै भए पनि अहिले लक चाहिँ अलिकति डाउनै भएकै अवस्था हो यो होइन र। सो जानी नजानी उहाँले स्पेलिङ मिस्टेक देख्नुभएको साथीहरूलाई पनि कङ्ग्रेचुलेसन्स, तपाईँले यसको भाव चाहिँ बुझ्नुभयो होइन। सो लकडाउनलाई लकडाउन भनेर लेखे पनि भाव चाहिँ बुझिहाल्यो हो, हामी हाम्रो सबैजनाको लक चाहिँ अलिकति डाउनै छ। नट ओन्ली द्याट, केही केही साथीहरूले त यो पनि लेखेको देखेँ त, लकडाउन DAWN भनेर पनि लेखेको देखेँ। मैले रियल भन्दैछु, मैले देखेको कुरा भन्दैछु तपाईँलाई। कसै कसैले लकडाउनलाई लकडाउन लक इज डाउन भनेर पनि इन्टरप्रेट गर्नुभएको छ, कसै कसैले लकडाउनलाई लक डाउन भनेर पनि भन्नुभएको छ। र जसले जे भने पनि हामी सबैको स्पेलिङ मिस्टेक भए तापनि इन्टरप्रिटेसन चाहिँ राइट हो, हाम्रो लक पनि डाउन भएको र हाम्रो डाउन पनि हाम्रो मर्निङ पनि लक भएको अवस्था अहिलेको छ। तर यो लकडाउनलाई चाहिँ लाइक युटिलाइज अथवा लकडाउनभित्र के गर्नु भएको छ, यसलाई लकडाउनलाई कसरी इन्टरप्रेट गर्नुभएको छ भने डिफ्रेन्ट साथीहरूले गर्नुभएको छ डिफ्रेन्ट तरिकाले। अब कोही कोही साथीहरू अलि भनौँ न टिभी सिरिजहरू टिभीमा चाहिँ हेर्न थाल्नु भएको छ, रामायण भ्याइसक्नु भयो, महाभारत भ्याइसक्नु भयो। हिजो एकजना साथीसँग कुरा भइरहेको थियो, कहिले पनि हेरेको थिएन टिभी, यति हेर्ने बानी भयो कि अहिले त पाकिस्तानी सिरियल पनि पुरै सिद्धिसक्यो भन्दै हुनुहुन्थ्यो एकजनाले। अनि एकजना साथीले के भन्नु, स्पेनिस पनि अलिकति बुझ्नु थाल्यो है, यो त स्पेनिस सिरिज हेर्दा हेर्दाखेरि स्पेनिस ल्याङ्ग्वेज पनि बुझ्न थाल्यो भने भन्ने साथीहरू पनि भेट भेटिनु भएको छ। सो यो कसैले यो लकडाउनलाई टिभी हेर्ने अपर्च्युनिटी इनफ मजाले नेटफ्लिक्सदेखि लिएर के हुन्छ अभाइलेबल हेर्ने अपर्च्युनिटीको रूपमा पनि लिइरहनु भएको छ। कतिपय साथीहरूले मैले यसो हेर्दाखेरि फ्रेन्ड सर्कल फ्यामिली होइन, यो अब भनौँ न खाना बनाउने भेराइटी अफ खाना, इथियोपियनसम्म खाना बनाएको मेन्यू देखियो होइन। अब फेमस त अब चिकन बिरयानी फेमस होला, पिज्जा बनाएको, मोमोको भेराइटी बनाएको पनि देखियो हजुर यही समयमा। सो लकडाउनलाई कसैले टिभीको रूपमा, कसैले चाहिँ कुकिङ एक्सपर्टिज हासिल गर्ने रूपमा पनि लिएको देख्यौँ। कतिपय फेरि गाउँ डुल्वा पनि देख्यौँ हजुर, लकडाउनको बेलामा घरमा बस्न नसक्ने, आफ्नो तल तल आउनु पर्ने, गाउँ डुल्न जानुपर्ने, अनि भेटेको मान्छेलाई च्याप्प समातेर गफ दिइहाल्नु पर्ने होइन, अलिकति रिस्क टेकर भनौँ न।
अनि जसले चाहिँ ए आउनु कति गाउँ डुलेको भने कि उसँग रिसाइहाल्ने खालको मान्छेहरू पनि वरिपरि हामीले टन्न देख्यौँ, म एटलिस्ट मैले देखेँ। अनि लोकल एक्सपर्ट पनि भेटायो हजुर, एकदम लोकल एक्सपर्टहरू पनि भेटायो। अब त्यो लोकल एक्सपर्टमा डब्लुएचओको एक्सपर्टहरू पनि थिए होइन, लोकल डब्लुएचओ एक्सपर्टहरू, भाइरोलोजिस्ट है के भन्छ होइन, भाइरोलोजिस्टै भन्ला, उहाँहरू पनि भेट्यो। फोक्सो फोक्सो विशेषज्ञहरू, अब के भन्छ लङ स्पेसलिस्ट भन्छन् के मलाई थाहा भएन, फोक्सो विशेषज्ञ, फोक्सो कति कारणले जान्छ, के खानुपर्छ के खानु हुँदैन भन्ने चाहिँ टोल टोलमा विशेषज्ञहरू पनि देखियो, निमोनिया विशेषज्ञ, निमोनिया हुँदा कारणहरू के हुँदो रहेछन् आदि इत्यादि, यो सबै खालको विशेषज्ञहरू पनि हामीले भेटायौँ। सो यो भेराइटी अफ यो लकडाउनलाई भेराइटी अफ अपर्च्युनिटीमा युज गर्ने साथीहरू पनि भेटायो। अब हामी नलेज सेलर्सहरूलाई चाहिँ नलेज गेन गर्ने एउटा आस्पेक्टको रूपमा पनि एउटा एउटा यो रूपमा प्रोडक्ट पोजिटिभली प्रोडक्टिभ रूपमा पनि हामी यसमा लियौँ। तर तर एउटा यस्तो जमात पनि हुनुहुन्छ जसले चाहिँ यो लकडाउनलाई मा एकदमै डिप्रेसनतिर गइरहनु भएको छ, ल अब के गर्ने होला होइन, मेरो बिजनेसको हालत अब के हुन्छ, यत्रो दुःख गरेर मैले केही बिजनेस सानो इस्टाब्लिस गरेँ, यत्रा कर्मचारीहरू राखेँ, यो लकडाउनले मेरो बिजनेसै खतम बनाइदिन लागिसक्यो, कसरी मैले अगाडि बढ्ने होला भनेर चिन्ता गरिरहनु भएको साथीहरू पनि हुनुहुन्छ। इम्प्लोइजहरू, ल मेरो जागिर के हुने होला, यो लकडाउनले गर्दा तलबै आउनु छोडेको, यत्रो समय भइसक्यो अथवा अहिलेसम्म तलब दिएको छ, अब कति महिना तलब दिन सक्ने हो भन्ने खालको चाहिँ सोच राख्ने पनि तन्न साथीहरू हामीले भेटेका छौँ। सो लकडाउनले कसै कसैलाई टिभी हेर्ने, सिरिज हेर्ने, खाना बनाउने अपर्च्युनिटी दिएको छ भने हामी धेरै नेपालीहरूलाई चाहिँ अलिकति सोच्न बाध्य र अलिकति हामीलाई टेन्सन, अलिकति स्ट्रेस पनि दिएको छ। र जति पनि पोजिटिभ पोजिटिभ हुनुपर्छ, पोजिटिभली सोच्नुपर्छ भन्ने मान्छेहरूलाई भन्न सजिलो छ, तर रियल जसलाई इस्यु परेको छ उसले यसलाई पोजिटिभ हेर्न चाहँदा चाहँदै पनि यो लकडाउनले गर्दाखेरि रियल च्यालेन्जहरू पनि ल्याएको हामीले देखेका छौँ। एनिवेज, चाहे यसलाई रमाइलो लिइरहनु भएको छ, चाहे यसले तपाईँलाई स्ट्रेस दिइरहेको छ, क्वेसन चाहिँ के हो भने कति समयसम्म हो यो लकडाउन, फर हाउ लङ, होइन कति समयसम्म। रमाइलो भयो भने पनि रसबरी लालमाउ धेरै खायो भने पनि मान्छेलाई तितो लाग्न थाल्छ, नरमाइलो हुनेको त कुरै नगरौँ। सो द बिग क्वेसन इज फर हाउ लङ सुड बी इन द लकडाउन इज द बिग क्वेसन, विच इज डिफिकल्ट टु आन्सर, विच इज च्यालेन्जिङ फर अल अफ अस टु आन्सर। होइन, म एउटा सानो स्क्रिनमा तपाईँलाई देखाएँ। सो लकडाउन फर वाट, फर हाई सेफ्टी, हाई लेभल अफ सेफ्टी। अहिले यो भन्नुहोस् न, अहिले सिसोमा चाहिँ ढिकी च्याउमा एकतिर मैले सेफ्टी राखिदिएको छु, यो सेफ्टीले के इन्टरप्रेट गर्छ भन्दाखेरि लकडाउन किन गरियो, हाई लेभलको सेफ्टीको लागि। तर हाई लेभलको सेफ्टी भनेको मतलब यो टाइटेनिक सिप चाहिँ डुबिरहँदाखेरि चाहिँ सेफ्टी भएको लागि चाहिँ यो भनौँ न यतातिर भायोलिन बजाएर हुन्छ नि, त्यो तपाईँले मुभी हेर्नु भएको छ, भायोलिन बजाएर रमाइलो गरेर हुन्छ नि, त्यो त्यो खालको रूपमा सेफ्टी त अफकोर्स होइन, होइन सेफ्टी, हाई लेभल अफ सेफ्टीको लागि, कम्प्लिट लकडाउनको लागि, कम्युनिटी लकडाउनको लागि को रूपमा यसलाई लिएको छ। तर सेफ्टी लाइले हामी एउटा के एउटा खालको रिस्क चाहिँ हामीले अभोइड गर्न खोजिरहेको बेलामा अरू कुरा के बुझ्नु पर्यो भने सेफ्टीको पनि आफ्नै रिस्क हुँदो रहेछ क्या, सेफ्टीले ल्याउने पनि एउटा आफ्नो रिस्क हुन्छ, एन्ड त्यो रिस्क इज विथ लाइभलीहुड। द मोर वी आर सेफ, द लेस प्रोबेबिलिटी द्याट आवर लाइभलीहुड वुड गो। सो हाई लेभल अफ सेफ्टी भन्न साथै हामीले लाइभलीहुडलाई कहीँ न कहीँ कम्प्रोमाइज गरिरहेको अवस्था हुन्छ होइन, भने भोलिको दिनमा हामीले लाइभलीहुडलाई चाहिँ सोचेर चाहिँ अब लाइभलीहुड खुल्ला अब जाने, लाइभलीहुडलाई बाँच्ने हो, सबैजना लाग्ने हो, गुरुले लाग्ने हो भने चाहिँ देन वी हेभ हाई चान्स द्याट विल बी कम्प्रोमाइजिङ द सेफ्टी अगेन। सो एउटा एकदम क्याच 22 सिचुएसनमा छौँ क्या हामी, भने मतलब सेफ्टी कि लाइभलीहुड, कसरी यसलाई चाहिँ हेर्ने, के गर्ने भन्ने कुरामा छौँ। र यही दुईटाको दोधारमा हाम्रो सबैभन्दा वाइज डिसिजन टु अस सबै हाम्रो सबैभन्दा भनौँ न एउटा एकदम वाइज डिसिजन के हुन जान्छ भन्दाखेरि वी निड टु ब्यालेन्स बिट्विन सेफ्टी एन्ड लाइभलीहुड। पर्फेक्ट ब्यालेन्स त आउँदैन होला हजुर, पर्फेक्ट ब्यालेन्स त मैले फोटोमा राख्दाखेरि मात्रै पर्फेक्ट ब्यालेन्स आएको होला, आई क्यान अन्डरस्ट्यान्ड इट बिङ प्र्याक्टिकल, तर सेफ्टी र लाइभलीहुडलाई जति सक्यो ब्यालेन्सिङमा राख्न चाहिँ हामीले ट्राई गर्नुपर्छ। र होल यो सेसनको वान अफ द अब्जेक्टिभ इज त्यो सेफ्टी र लाइभलीहुडलाई ब्यालेन्स कसरी राख्ने भन्ने नै अब्जेक्टिभ हो, अनि यही अब्जेक्टिभलाई लिएर चाहिँ हामीले यो सेसनलाई अगाडि बढाउन खोजेको छौँ। अब इफ गभर्मेन्ट अलाउज एन्ड वी डिसाइड टु गो फर लाइभलीहुड, अब गभर्मेन्टले हामीलाई अब जेठ 20 गतेदेखि स्वरूप चेन्ज हुने भन्ने कुरा आएको छ, इन्डियामा लकडाउनै खोलिसकेको अवस्था छ, इटली जस्तो देशमा लकडाउनलाई अब त्यस्तो त्यो भएको देश खोलिसकेको छ, देशमा संसारमा धेरै देशहरूले लकडाउनलाई चाहिँ खोलेको अवस्था छ। सो नेपालमा पनि अब लकडाउन धेरै बेरसम्म हुनुहुन्न, यसको स्वरूप परिवर्तन गरेर आदि इत्यादि भनेर चाहिँ लकडाउन खोल्ने पनि चर्चा आइरहेको छ। यो चर्चा आउनु नराम्रो होइन, यो चर्चा आउनु पर्छ,
तर यो चर्चा आएको बेलामा यो स्क्रिनमा देखेको दुईटा बाटो जस्तै यो भोलिको दिनमा यो दुईटा बाटोतिर जान सक्छ। एउटा बाटो के हो भने नेपालीको एउटा नेचर छौँ हामी नेपालीहरूको एउटा नेचर चाहिँ वर्स्ट भन्नु हुनु न खुल्ला पाएको खुल्ला साँडे जस्तो क्या। अब खुल्ला गरेपछि अब एकैचोटि सबैजनाले सबै फ्यामिली मेम्बर भेट्न थाल्ने लेट नाइट पार्टिज गर्न थाल्ने अफिसमा गएर पनि अब 100% सेफ्टीलाई नहेरिकन अगाडि बढ्न थाल्ने होइन फ्रेन्ड सर्कल भेट्ने रेस्टुरेन्टमा जाने टनाटन भिड भिडमा गर्ने पब्लिक ट्रान्सपोर्टमा त्यत्तिकै बस्ने यो सबै कुरामा हामी केयरफुल हुन सकेनौँ भने चाहिँ द सिचुएसन विल विल गेट वर्स्ट। वर्स्ट भनेको मतलब के हो त वाट यु मिन बाइ सिचुएसन विल गो वर्स्ट भन्दा आज हामी 8 जनाको अनफर्चुनेट डेथको सिचुएसनमा छौँ अर्को एक हप्तामा 80 जना पुग्छ भन्न सकिँदैन किन नेपालको हेल्थको हामी सबैजना थाहा छ कि स्थिति के छ। आज हामी 1000+ छौँ कोरोनाको COVID-19 को इन्फेक्सनमा एक हप्तामा हामी 10,000-20,000 नपुग्ला भन्ने भन्न सकिँदैन। द सिचुएसन क्यान गेट वर्स एन्ड वेन सिचुएसन गेट्स वर्स देन गभर्मेन्ट विल हेभ ओन्ली अनदर चोइस विच इज टु अगेन इम्पोज अस लकडाउन फेरि गएर लक गरिदिनुहोस् एभ्रिथिङ गेट्स लकडाउन। नाउ यो लकडाउनले केलाई असर पार्छ त संस्था बिजनेसलाई मात्र असर पार्छ इम्प्लोइजहरूलाई मात्र असर पार्छ देशको अर्थतन्त्रलाई असर पार्छ होइन मेन्टल हेल्थलाई असर पार्छ फिजिकल हेल्थलाई असर पार्छ। सो यो बाटो लकडाउनको आज हामी खोले तापनि यो वर्स्ट सिचुएसनमा गयो भने विल अगेन हेभ टु लक अस डाउन अगेन इन्फोर्स हुन्छ त्यो लकडाउन अथवा हामी आफै अटोमेटिक लकडाउनमा बसौँ त्यो सिचुएसनमा जान सक्छ भने इफ वी बिकम अलिकति सेन्सिटिभ टुवर्ड्स द सिचुएसन अलिकतै मोर भनौँ न केयरफुल भयौँ भने र अलिकति सिस्टम र प्रोसेसलाई हामी हरेक तहबाट गभर्मेन्टको तहबाट जनताको तहबाट संस्थाको तहबाट बिजनेस ओनर्सको तहबाट चाहिँ हामी अलिकति सेन्सिटिभ भयौँ भने हामी रिलेटिभली सेफ बनाउन सक्छौँ रिलेटिभली सेफ बनाउन सक् त्यो बाटोलाई रिलेटिभ सेफ गरेर लङ टर्मसम्म हामी जान सक्ने सस्टेनेबल तरिकाले हामीले यो लकडाउनलाई खोल्न सक्ने पनि हुनसक्छौँ। सो मेरो प्रेजेन्टेसन वर्क प्लेस सेफ्टीको बनाएको आधार किन हो भन्दा सबैजना साथीहरूले के भन्नुभएको छ आज इन्टरनेटमा हेरिन्छ न्युजहरूमा हेरिन्छ टिभीमा हेरिन्छ होइन एक्सपर्ट्सहरूले भनेको सुनिन्छ कि होइन वर्क प्लेस त खोल्नु पर्यो सेफ भएर खोल्नु पर्यो वर्क प्लेसभित्र सेफ्टीको नर्म्सहरू राखेर खोल्नु पर्यो भनेको सुनिन्छ तर कोही पनि कसैले पनि कसरी खोल्ने त वाट आर द नर्म्स भन्ने कुरा चाहिँ एकदम प्रनाउन्सली चाहिँ भन्नुभएको छैन डिटेलली भन्नुभएको छैन। सो मैले यसो सोचेँ अब यत्तिकै सबैजना सेफ हुनुपर्छ पर्छ मात्रै भन्यो भने त एकदम थियोरिटिकल हुन जान्छ अब यसलाई अलिकति प्र्याक्टिकल बनाउनको लागि स्टेप्सहरू पनि अलिकति हामीले निकाल्न सक्यौँ वर्क प्लेसलाई सेफ्टी बनाउने चाहिँ कसरी त भन्ने भेराइटी अफ एभिन्युजमा हामीले निकाल्न सक्यौँ भने चाहिँ मोस्ट प्रोबेब्ली अलिकति यसले हामीलाई एउटा गाइड दिन्छ होइन र त्यो गाइडमा टेकेर हामी अलिकति हाम्रो वर्क प्लेसलाई सेफ्टी बनाउन सक्छौँ कि भन्ने कुरा चाहिँ मैले यहाँ यो प्रेजेन्टेसनमा राख्न खोजेको छु। आई होप तपाईँहरूलाई अहिलेसम्मको कुरा ठिक लागिरहेको होला होइन र अब अलिकति त्यसै हिसाबले अलिकति अगाडि बढ्न चाहन्छु। अलिकति डिस्क्लेमर चाहिँ दिनु जरुरी छ किनभने यो सेफ्टी सम्बन्धी कुरा हो यत्रो पब्लिकमा यो मेसेज पुगिरहेको छ केही न केही डिस्क्लेमर चाहिँ मैले दिनुपर्ने आवश्यकता सम्झेको छु। नम्बर वान डिस्क्लेमर चाहिँ के हो भने इच वर्क प्लेस इज डिफरेन्ट होइन हाम्रो सबैको वर्क प्लेस डिफरेन्ट छ हस्पिटल इज डिफरेन्ट देन ब्याङ्क्स ब्याङ्क्स इज डिफरेन्ट देन गभर्मेन्ट अफिसेस फार्मास्युटिकल कम्पनीज डिफरेन्ट देन अटोमोबाइल सेक्टर होटेल्स आर डिफरेन्ट देन इन्डस्ट्रिज हामी सबैजनाको वर्क प्लेस इज डिफरेन्ट सो एउटै खालको सेफ्टी प्रोटोकल सबैमा लाग्न नसक्छ। सो मैले अहिले बताउने अब बताउने कुराहरू सबैमा हुबहु त्यही हिसाबले रेप्लिकेट नहुन सक्छ हुँदैन पनि होइन त्यही हिसाबले गर्नु हुँदैन पनि एक्चुली भन्ने हो भने होइन सो सबै वर्क प्लेस डिफरेन्ट भएको हुनाले त्यो सो यो गाइडलाई मैले दिएको गाइडलाई चाहिँ एउटा बेस्ट प्र्याक्टिसेसको सेयरिङको हिसाबमा हजुरहरूले लिनुहोला यसबाट जुन इम्प्लिमेन्ट गर्न सकिन्छ त्यो कुरालाई लिनुहोला त्यो कुरालाई एसओपीमा राख्नुहोला र सानो बिजनेस पसलदेखि लिएर अलिक ठुलो बिजनेस मिडियम साइजको बिजनेस र बिग बिजनेसले पनि गभर्मेन्ट हाउसेसहरूले पनि यसमा बेस्ट प्र्याक्टिस लिएर आफूमा कस्टमाइज गरिराख्नुपर्छ। सो त्यो कसले गर्ने कस्टमाइज भन्दाखेरि त्यो इम्प्लोइज वर्किङ एन्ड द म्यानेजमेन्ट टुगेदर हेज टु सिट टुगेदर एन्ड कस्टमाइज वाज द बेस्ट प्र्याक्टिस इन विच हेज टु बी अप्लाइड इन आवर वर्क प्लेस टु मेक इट सेफर भन्ने कुरामा चाहिँ हामी सबैले गर्नुपर्छ। अब प्रावधान हेर्नुहुन्छ भने लेबर एक्टको 2074 लेबर एक्टमा पनि च्याप्टर 12 तपाईँले हेर्नुहुन्छ भने सेफ्टी कमिटी र सेफ्टी अफिसर भनेर अलरेडी नै
चाहिँ संस्थामा हुनुपर्ने 20 जना भन्दा बढी बढी इम्प्लोइज भयो भने चाहिँ सेफ्टी कमिटी र सेफ्टी अफिसर्सहरू हुनुपर्ने भन्ने कुरा पनि डिटेलमा दिएको छ. के हुनुपर्ने, कतिजना हुनुपर्ने, कस्तो हुनुपर्ने, कतिचोटि के गर्नुपर्ने डिटेलमा छ. अब हामी धेरै 20 जना भन्दा बढी संस्था भएकोले पनि यो कुरालाई चाहिँ लेबर एक्टको कुरालाई हामीले इम्प्लिमेन्ट नगरेको हुनसक्छौँ, किनभने त्यो जरुरी नसम्झेर गरेको हुनसक्छौँ. तर अब यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने बेला आएको छ, होइन? राइट समय हो हामीले यो कुरालाई चाहिँ हाम्रो अर्गनाइजेसनमा इम्प्लिमेन्ट गरेर त्यसको लिडरसिपमा चाहिँ हामीले आफ्नो एउटा चाहिँ एसओपी, सेफ्टी एसओपी चाहिँ हामीले बनाउनु जरुरी छ. एसओपी भनेपछि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्स, वाट आर द रुल्स, वाट आर द पोलिसी विज टु इम्प्लिमेन्ट भन्ने कुरामा चाहिँ हामीले हेर्नु जरुरी छ. अर्को जस्ट गाइड गभर्मेन्ट, यो गाइड मात्रै हो. यदि गभर्मेन्ट पोलिसी रिगार्डिङ देश अलिकति यसलाई सुप्रसिड गर्यो भने, होइन, अथवा यसलाई यसमा बाजिन आयो भने, अथवा यो गभर्मेन्ट पोलिसीले योभन्दा अरू कुरा कुनै भनेको छ भने हामीले त्यही गभर्मेन्ट पोलिसीलाई नै मान्नुपर्छ. इट विल सुप्रसिड द्याट. सो जस्ट नट टेक इट एज अफ, भनौँ न, एउटा चाहिँ यो एउटा गाइडको रूपमा मात्र हजुरले लिनु होला, होइन? यदि गभर्मेन्टले अदरवाइज एक्सपर्ट्सहरूले अदरवाइज ल्यायो भने त्यसलाई हामी अरू नै हिसाबले पनि यसलाई ह्यान्डल गर्न सक्नुपर्छ. सो त्यो कुरा हजुर ध्यान दिनुहोला. र वेन वी युज द टर्म वर्क प्लेस सेफ्टी भनिरहँदाखेरि वी आर नट टकिङ अबाउट एब्सोल्युट सेफ्टी, होइन? एब्सोल्युट 100% सेफ्टी कुरा गरेका छैनौँ हामीले. देयर इज नथिङ कल 100% सेफ्टी, होइन? सो हामीले मेकिङ वर्क प्लेस रिलेटिभली सेफ कसरी बनाउने भन्ने कुरामै हाम्रो यो प्रेजेन्टेसन चाहिँ आधारित हुन्छ. सो यो केही कुराहरूलाई हजुरले ध्यानमा राख्नु. मैले जस्ट रिक्याप के भन्न खोजेको भन्दाखेरि, हामी एज एन इम्प्लोइ पनि एज एन इम्प्लोयर पनि हामीले यसलाई हुबहु रूपले इम्प्लिमेन्ट पनि गर्न सक्दैनौँ, होइन, गर्नु पनि हुँदैन. सो हाम्रो आफ्नो सबैजना मिलेर हाम्रो आफ्नो अफिसलाई सुहाउँदो गरौँ, यसलाई गाइडको रूपमा मात्र लिउँ. सो बेस्ट प्र्याक्टिस जे गर्न सकिन्छ जस्तो लाग्छ त्यसलाई लिउँ, र गभर्मेन्ट पोलिसी यदि त्यसको आयो भने त्यसले सुपरसिड गरोस्, र रिलेटिभली सेफ्टीको कुराहरू हामी यसमा गरिरहेको छौँ. अलराइट, सो अल दिस थ्योरी इज डन, होइन? वर्क प्लेस सेफ्टी हुनुपर्छ, गर्नुपर्छ. मैले यो कुरा भन्दाखेरि कसैले पनि आएर हुँदैन, हामी वर्क प्लेस सेफ्टी हुनुहुन्न, चाहे इम्प्लोयरले पनि भन्नुहुन्नला, चाहे इम्प्लोइले पनि भन्नुहुन्नला, कसैले पनि यो कुरा भन्दैन. तर यो गफमा मात्रै सीमित नहुनको लागि, होइन, नेपालमा त के हुन्छ, गफ हुन्छ नि, त्यसमा मात्रै सीमित हुने सम्भावना हुन्छ. यो गफमा मात्रै सीमित नहुनको लागि टु मेक दिस इनिसिएटिभ सक्सेस केही कुरा चाहिँ इम्पोर्टेन्ट छ. है त, यो हामीले सबैले बुझ्नुपर्ने कुरा इम्पोर्टेन्ट छ. नम्बर वान इज स्ट्रङ सपोर्ट फ्रम कम्पनी लिडर्स हुनुपर्छ. अब के हो, कम्पनीले यो कुरा इम्प्लिमेन्ट गर्दाखेरि अलिकति कस्टको कुराहरू आउन सक्ला, होइन, अलिकति फ्लेक्सिबिलिटीको कुराहरू आउन सक्ला, अलिकति वे अफ डुइङ थिङ्स चेन्ज गर्न सक्ने सिचुएसन आउन सक्ला. अब मेरो गुरुको 12% भनेर एकदम रिजिड बनेर भयो भने चाहिँ देन कम्पनी लिडर्सबाट स्ट्रङ सपोर्ट आएन भने चाहिँ अर्गनाइजेसनमा, वर्क प्लेसमा यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने बी भेरी भेरी च्यालेन्जिङ. सो सबैभन्दा बडा के हो भने, यो कम्पनी लिडर्सहरूले, अर्गनाइजेसनको लिडर्सहरूले, ओनर्सहरूले चाहिँ वर्क प्लेस सेफ्टी इज एन इम्पोर्टेन्ट कुरा, नट ओन्ली फर आवर इम्प्लोइज, फर अस अल्सो इट इज भेरी इम्पोर्टेन्ट भन्ने कुरालाई चाहिँ स्ट्रङ सपोर्ट नै आउनु जरुरी छ, सबैभन्दा फर्स्ट कुरा. सेकेन्ड कुरा चाहिँ, एन इम्प्लोइ बेस द्याट इज फुल्ली इङ्गेज विथ द इनिसिएटिभ. अब यो इन्ट्रेस्टिङ छ हजुर, एन इम्प्लोइ बेस भनेको हामी सबै इम्प्लोइले पनि के विचार गर्नु पऱ्यो भने, यो झन्झट होइन, होइन, यो झन्झटको रूपमा लिने, फेरि अरू कुरा गर्नु पऱ्यो भन्ने कुरा आउने. अनि फेरि यहाँ इम्प्लोइजहरू पनि हामी एकदम इन्डिभिजुअल्सहरू खतरा छौँ, फेरि हामी नेपालीहरू, गोर्खालीहरू, होइन, सो कल गोर्खालीहरू हामी नेपालीहरू छौँ यहाँ. रिस्क टेकर्सहरू आफूले आफूलाई भन्छौँ, नेपालीहरूको इम्युनिटी हाई छ भनेर छ, केही हुँदैन यार, इम्युनिटी हाई छ नेपालीहरूको, जे गरे पनि केही हुँदैन, हामीलाई खास रुवा खोकीले पचिसकेका छ, कति धुलो खाएर पचिसकेका छ, यसमा COVID-19 कोरोना त पचिहाल्छ भन्ने पनि होला. अब लागे लाग्छ नि, मरिन्छ नि, जिन्दगीमा एक दिन मर्नै छ नि, के फरक पर्छ भन्ने मान्छेहरू पनि भेटिन्छ हजुर, होइन? सो त्यही मान्छेहरूको भिडमा हाम्रो इम्प्लोइमा त्यस्तो मान्छे भेटिन्छ. नाउ द प्रब्लम इज दिस, कि यदि हाम्रो इम्प्लोइ बेस यसमा इङ्गेज भएन भने, एकजनाको मात्रै पनि गल्तीले, एकजनाको मात्रै पनि नेग्लिजेन्सले द होल ग्रुप इज गोइङ टु सफर. नट ओन्ली इम्प्लोइज वर्किङ देयर, त्यो इम्प्लोइज वेन दे गो होम, त्यो बाटोमा कतिजनालाई चाहिँ अप्ठ्यारो पर्छ, वेन दे रिच होम, उनीहरूको फ्यामिली, उनीहरूको फ्रेन्ड्स, एभ्री वान इज गोइङ टु सफर. सो सेफ्टी यो इनिसिएटिभ कसको लागि भनेको, ए अर्गनाइजेसनलाई मात्रै हो भनेर विचार गऱ्यो भने चाहिँ देन विल बी डेन्जरस. हामी हरेक इम्प्लोइ यहाँ जति पनि हेरिरहेको छौँ, we have to, if we are not fully engaged with this initiative, if we are not a part of the implementation, then it is going to be very very challenging to implement this, and it is going to create very worse situation ma jancha, feri lockdown ma janchau, feri hami ghar basnu parne huncha, feri hamro talab adi dai aunu chhodcha. Third ma
म्यानेजमेन्ट प्र्याक्टिस द्याट आर इन्टिग्रेटेड अलाइन्ड विथ द एफर्ट. अब यो इन्ट्रेस्टिङ छ, यो के हो भने कम्पनी लिडर्सहरू कतिपय अवस्थामा गर्नुपर्छ हो, राम्रो छ, हामी सपोर्ट गर्छौँ भनेर फेसबुकमा आउने, बोल्ने, आदि इत्यादि आर्टिकल लेख्ने, सबैतिर इन्टरभ्यू दिने हुन्छ, तर एक्चुली म्यानेजमेन्ट प्र्याक्टिस त्यति धेरै अलाइन नभएको देखिन्छ. प्र्याक्टिस म्यानेजमेन्ट प्र्याक्टिसमा चाहिँ इन्भेस्ट नगरेको, सिस्टममा डेभलप नगरेको होइन, यस्तो खालको देखिन्छ. सो म्यानेजमेन्ट प्र्याक्टिसेसहरू पनि इन्टिग्रेट गर्न जरुरी छ होइन, यो एफर्टसँग अलाइन हुन जरुरी छ. सो त्यही म्यानेजमेन्टका केही प्र्याक्टिसहरू म तपाईँहरूलाई सेयर गर्दैछु अहिले, तर त्यो कुराहरूमध्ये बेस्ट प्र्याक्टिसलाई लिएर, सुहाउँदो रूपलाई लिएर चाहिँ हामीले इम्प्लिमेन्ट गर्न जरुरी छ होइन. खालि हामीले गफ मात्रै गरेर चाहिँ हुँदैन, यो कुरा पनि हामीले मैले भन्न चाहेँ. अर्को कुरा, स्ट्रङ एन्ड वेल आर्टिकुलेट बिजनेस केस फर एक्सन. कुनै पनि कुरा लङ टर्म हुनको लागि अर्गनाइजेसनमा चाहिँ के हुँदो रहेछ, बिजनेस केससँग रिलेटेड हुँदो रहेछ. खर्च, यो खर्च मात्रै हो, खर्च मात्रै हो, कति बेर खर्च गर्ने भन्ने सोच्न साथै लङ टर्म हुँदैन. केही समय सेनिटाइजर राखिन्छ अफिसमा, आउनु साथ सबैजनाले सेनिटाइजरले हात यसो गयो, भित्र गयो, ए ल मास्क लगायो, यो गर्यो, ऊ गर्यो भन्ने भनिन्छ. अनेक कुराहरू गरिन्छ. केही समय पछि ओहो कति खर्च यार सेनिटाइजरमा, घटाउ घटाउ भनिन्छ. ए यत्रो डिसइन्फेक्टेड गर्नुपर्छ र, यत्रो रुम सफा गर्नुपर्छ र, कि कति बढिसक्यो यार कस्ट, हुँदैन हुँदैन त्यो, अब हटाऊ भन्न सकि थालिन्छ होइन. सो कस्टको एङ्गलहरू आउनु थाल्छ. ए इम्प्लोइमेन्ट कति झन्झन यार, आखिरमा जगेर पनि त्यही हो, नगरे पनि त्यही हो भन्न थाल्न सक्छन्. सो एउटा कुरा हामीले के कुरा गरौँ थाहा पाउँ भने, यदि हाम्रो संस्थाले हामी सेफ्टी हिसाबले काम गर्न सकेनौँ, त्यो सङ्क्रमणलाई हामीले रिलेटिभली कन्ट्रोल गर्न सकेनौँ, र हामी जस्तै नेपालमा अरू सबै संस्थाहरूले गर्न सकेनौँ भने देशको स्थिति मल्टिप्लाइड इफेक्टले बिग्रिँदै जान्छ. त्यो हुन साथै गभर्मेन्टले फेरि लकडाउन गर्छ र फेरि तपाईँको व्यवसाय पनि ठप्प, तपाईँको रोजगारी पनि ठप्प हुन्छ. सो यो सेफ्टी भनेको खालि हाम्रो हेल्थलाई मात्रै होइन है, हाम्रो कन्टिन्युटी फर आवर लाइभलीहुड पनि सेफ्टी भयो. यति कुरा हामी सबैले बुझ्नुपर्छ. मैले योभन्दा अलिक स्ट्रङ वर्ड युज गरेको जस्तो मलाई पनि फिल भइरहेको छ, तपाईँलाई पनि लागिरहेको होला, अलिक ठाडो बोल्यो कि यसले भने जस्तो लागिरहेको होला. तर लेट मी अब अलिकति प्रनाउन्स गरेर भन्नु पनि जरुरी छ कि हामीले लेट्स टेक इट सिरियस. बिजनेस केस पनि हो, टु कन्टिन्यू आवर बिजनेस. वी कान्ट इमेजिन अ सिचुएसन वेयर हेल्थ इज बिन कम्प्रोमाइज एन्ड आवर बिजनेस इज रनिङ. इट इज नट गोइङ टु ह्यापन. सो कस्ट कटौती गर्ने हो भने अरूतिर गर्नुहोस्, यसलाई चाहिँ सेफ्टीमा कम्प्रोमाइज नगर्नुहोस्. हिजो एउटा मेरो साथीसँग कुरा भइरहेको थियो, कहाँ मिल्छ यार, मेरो त दुई सयजना मान्छे एकैचोटि अफिस आउँछ, कहाँ तिमीले भने जस्तो अराइभलमा गर्न मिल्छ भन्दै हुनुहुन्थ्यो. मिल्छ कि मिल्दैन भन्ने प्रश्न होइन, अनि मिल्दैन भनेर छोडिदिने त के गर्ने त, अनि के हुन्छ त्यसको हालत. इट इज ट्राइङ टु फाइन्ड आउट राइट ब्यालेन्स. कसरी मिल्छ, के रूपले हामी रिलेटिभली सेफ हुन सक्छौँ भन्ने कुरा हेर्नुपर्छ. किनभने एट द एन्ड अफ द डे बिजनेस विल सफर. बिजनेस तपाईँको बिजनेस इन्स्टिट्युसन भने प्रफिट विल सफर, रेभेन्यू विल सफर, तपाईँको डेभलपमेन्ट एजेन्सी भनेको तपाईँको प्रोजेक्ट विल सफर, फन्डिङ विल सफर, तपाईँको गभर्मेन्ट एजेन्सी भने यो सर्भिस विल सफर. हामी हरेक एङ्गलमा चाहिँ सफर हुन्छ. त्यस हुनाले यो खालि सेफ्टी इनिसिएटिभ मात्र होइन कि यो बिजनेस कन्टिन्युटी इनिसिएटिभ नै हो, यो कुरा पनि हामीले बुझ्नु जरुरी छ. फाइनली सेफ्टी अफिसर हुनु जरुरी छ. अब मैले यो भनिरहँदाखेरि कतिपय संस्थामा अलरेडी सेफ्टी अफिसर होला, अकुपेसन हेल्थ एन्ड सेफ्टी अफिसर्सहरू हुन्छन्, राम्रो, गुड, कन्टिन्युएट, मेक इट मोर स्ट्रङ्गर. तर मैले थाहा पाएको धेरै संस्थामा सेफ्टी अफिसर छ. अब सेफ्टी अफिसर भन्न साथै डोन्ट थिङ्क अबाउट एडिसनल हेड काउन्ट. अब सानो सानो इन्स्टिट्युट छ भने एडिसनल हेड काउन्ट मात्रै हुन्छ, कसैलाई डुअल एड दिए हुन्छ. एन एचआर अफिसर क्यान बी अ सेफ्टी अफिसर, एन्ड एडमिनिस्ट्रेटिभ अफिसर क्यान अल्सो बी अ सेफ्टी अफिसर. सम ट्रेनिङ रिक्वायर्ड एन्ड यु, तर एउटा मान्छे हेज टु बी रेस्पोन्सिबल टु इम्प्लिमेन्ट, टु चेक द कम्प्लायन्स. कम्प्लायन्स पनि चेक गर्नु, एक्चुअली कुनै कुरा लागु गरेपछि कम्प्लायन्स पनि चेक गर्नुपर्ने हुन्छ. सो त्यो कम्प्लायन्सहरू पनि चेक गर्नुपर्ने आवश्यकता पर्छ. सो सेफ्टी अफिसर पनि हामीलाई चाहिन्छ. सो स्ट्रङ कम्पनी लिडरसिप सपोर्ट भयो, हामी सबैजना इम्प्लोइ पनि फुल्ली इङ्गेज भयो यो इनिसिएटिभप्रति. म्यानेजमेन्टको प्र्याक्टिस पनि त्यतातिर इन्टिग्रेट, वी हेभ इन्भेस्टेड मनी एन्ड टाइम अन दिस म्यानेजमेन्ट प्र्याक्टिस. हामीले सबैले बुझ्यौँ कि इट इज फर आस, फर कन्टिन्युङ आवर बिजनेस, फर कन्टिन्युस आवर अब्जेक्टिभ अफ द अर्गनाइजेसन भनेर बुझ्यौँ. र वी हेभ अ पर्टिकुलर डिपार्टमेन्ट, युनिट, पर्सन responsible for the compliance and the execution of it, bhanyo bhane yo success hune, initiative success hune sambhavana badcha. Otherwise hamro dherai kura thulo thula parliament ma thulo thula gaf bhayeko jastai yo pani euta gaf ko rup ma jancha, ra hami lockdown khule pachi pani hami will go back to square one, feri ani lockdown ma janu naparla bhanne bhanna sakidaina. Okay, eti bela maile kehi question lina chahe, eti bela thore break dera kehi question lina chahe. एकछिन म यसो हेर्छु यहाँ केही क्वेसन्सहरू छन् कि. ओके, सो केही क्वेसन्सहरू छ भने भनौँ न, हामी अगाडि बढ्न सक्छौँ. अलराइट, सो इफ यु हेभ नो फर्दर क्वेसन्स लेट मी मुभ अहेड. है त
अब यो एरियाजहरू के प्रेजेन्ट कभर हुन्छ त्यो प्रेजेन्टेसनमा भन्दाखेरि यसो हेर्दाखेरि हेर्दै जाउँ म यसमा डिफाइन गर्दै जान्छु हु सुड गो टु वर्क काममा को जाने को नजाने म्यानेजिङ इम्प्लोइज अराइभल कर्मचारीहरू अफिसमा आएपछि त्यो इन्ट्रेन्सलाई कसरी म्यानेज गर्ने इन्ट्रेन्सभित्र हामी कसरी म्यानेज गर्न सक्छौँ रिचिङ द वर्क स्टेसन हामी आफ्नो अराइभल स्टेसनबाट जहाँ हामी इन्ट्री गर्छौँ अफिसको गेट अफिसको मेन डोर त्यसबाट आफ्नो वर्क स्टेसनसम्म जाँदाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू वाइल इन द वर्क स्टेसन जब हामी काम वर्क स्टेसनमा बसेर काम गरिरहेको छौँ त्यति बेलामा हामीले अप्नाउनु पर्ने सतर्कताहरू वाइल इन द मिटिङ यदि मिटिङ हामीले अर्गनाइज गर्छौँ भने मिटिङमा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू वाइल इन द कमन एरिया लबी भयो क्यान्टिन भयो रेस्ट रुम भयो यस्तो ठाउँमा कमन एरियामा हामी जाँदाखेरि हामीले विचार राख्नुपर्ने कुराहरू ट्राभलिङ आउटसाइड फर अफिसियल अफिसमा आइसकेको छौँ अब अफिसबाट अफिसियल वर्कको लागि हामी ट्राभल गर्दैछौँ इन्भोइस पुऱ्याउनको लागि इन्भोइस लिनको लागि पेमेन्ट उठाउनको लागि अथवा हामी केही कुरा ट्रेनिङ गर्नको लागि अथवा हामी साइट भिजिट गर्नको लागि गर्दैछौँ भने त्यसमा अप्नाउनु पर्ने सतर्कताहरू वाइल ह्यान्डिङ इन्कमिङ डेलिभरी स्टेसनरिज मटेरियल्स अफिसमा आउने सामानहरू आउने कुराहरू प्लस आफ्नो अफिसबाट डिफ्रेन्ट ब्रान्चेसमा चाहिँ यदि सामान जान्छ र त्यहाँबाट इन्कमिङ ह्यान्डल गर्नुपर्ने अवस्थाका कुराहरू किपिङ द वर्क प्लेस क्लिन कसरी हामी काम गर्नेलाई डिसइन्फेक्टेड के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने केही कुराहरू म्यानेजिङ भिजिटर्स आउनुभएको भिजिटर्सलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू सेन्सिटाइजिङ वर्क प्लेस हेल्थ सेफ्टी अमाउन्ट सो कन्टिन्युसली हामीले आफूलाई कसरी सेन्सिटाइज गरिराख्ने भन्ने कुराहरूमा चाहिँ हामीले यो एरियाहरू चाहिँ हामीले कभर गर्नेवाला छौँ होइन सो यदि यसो हेर्नुहुन्छ भने कम्प्रिहेन्सिभै छ फेरि म अगेन भन्छु अब देखाउने मैले कुराहरू हुबहु इम्प्लिमेन्ट गर्न नसकिहाल्नु तपाईँहरूको अर्गनाइजेसन अनुसार तपाईँहरूले यसलाई फर्दर कस्टमाइज गर्नुपर्ने हुनसक्छ होइन सो त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ला सो हु सुड गो टु वर्क काममा को जाने अब लकडाउन खोल्यो अर्गनाइजेसनले लकडाउन खोल्यो अब काममा जानु पर्यो भने को जाने त आजको सिचुएसनमा र यो सिचुएसन कहिलेसम्म हो भन्दाखेरि यो न्यू नर्मल भन्छ न्यू नर्मल भने मतलब के हो जबसम्म भ्याक्सिन अथवा जबसम्म कुनै मेडिकेसन यसको आउँदैन तबसम्म हामीले अप्नाउनु पर्ने अबको नियमहरूको कुराहरू हामीले गर्न खोज्दैछौँ त्यसको एउटा गाइड यहाँ कुरा गर्दैछौँ सो हु सुड गो टु वर्क हाम्रो काममा को जानुपर्छ भन्दाखेरि सिम्पल स्टेटमेन्ट के छ एभ्री वान सुड वर्क फ्रम होम अनलेस इट इज नट पोसिबल टु वर्क फ्रम होम सो द फर्स्ट थिङ इज यदि घरबाट नै त्यो काम गर्न पोसिबल छ भने अफिस अहिले जानु त्यति राम्रो आइडिया हुँदैन एटलिस्ट यो इनिसियल स्टेज अफ लकडाउनमा त हुँदै हुँदैन सो सिम्पल फेनोमेना मान्नु सो हामीले के सोच्नु पर्यो यो काम घरमा बसेर हुनसक्छ कि सक्छ सिम्पल कुरा छ इम्प्लोइ मेरो घरमा बसे पनि काम हुनसक्छ सक्छ लेट देम वर्क फ्रम होम सक्दैन देन दे हेभ टु कम टु अफिस यसले के किन गरेको हो भने अफिसको भिडलाई जति कम गर्न सक्यो क्राउड जति भयो यो इन्फेक्सन नै भाइरल भएको हुनाले सर्ने भएको हुनाले यो क्राउडलाई जति सक्यो कम गर्नु पर्यो सो त्यो क्राउडेड इन्भाइरोमेन्टलाई हटाउनको लागि चाहिँ एभ्री सुड वान सुड वर्क फ्रम होम अनलेस सो त्यो गऱ्यो भने के हुन्छ क्राउड अलिकति कम हुने सम्भावना हुन्छ होइन अरू इम्प्लोइज हु आर अबभ 60s एन्ड अन्डरलाइङ हेल्थ कन्डिसन होइन इम्प्लोइज जो अलरेडी अबभ 60 हुनुहुन्छ होइन अब कुनै गाइडलाइन 65 भनेको छ कुनै गाइडलाइन 60 भनेको छ तर 60 सबै गाइडलाइनले 60 माथिकै भनेको छ सो 60 माथि हुनुहुन्छ र अन्डरलाइङ हेल्थ कन्डिसन छ भनेको मतलब जस्तै किडनी फेलियर्सहरू छन् लिभरमा प्रब्लम लिभर फेलियर्सहरू छ सुत्केरी हुनुहुन्छ क्यान्सरको पेसेन्ट ओपन हार्ट सर्जरी गरेको छ हार्ट पेसेन्ट क्रोनिकल डिजिजहरू भएको साथीहरू कोही अर्गनाइजेसनमा हुनुहुन्छ डायबेटिक टाइप 2 टाइप 3 डायबेटिक्सहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले अफिसमा ल्याउने काम गर्नु हुँदैन होइन उहाँहरूको काम अफिसबाट हुँदै घरबाट हुँदैन भने पनि हामीले उहाँलाई घरमै राख्नुपर्छ त्यो हाम्रो मोरल रेस्पोन्सिबिलिटी पनि हो र जेडी जब डिस्क्रिप्सन हेज टु बी मेड which suits them working from home. Temporarily, the job description हामी बनाउनु पर्छ यदि हामी इम्प्लोइजहरूसँग पनि अकाउन्टेबल हुने हो भने उहाँहरूको लागि चाहिँ हामीले घरै बसेर गर्न सक्ने जब रोटेसन्सहरू गरेर हुन्छ नयाँ जब गरेर हुन्छ अथवा जब कार्भिङ गरेर हुन्छ हामीले उहाँहरूलाई चाहिँ नयाँ खालको काम चाहिँ घरमै बसेर गर्ने काम चाहिँ हामीले असाइन गर्न पहल गर्नुपर्छ तर 60 माथिको र अन्डरलाइङ हेल्थ कन्डिसन भएको मान्छेलाई चाहिँ अफिसमा ल्याउँदाखेरि त्यति राम्रो आइडिया हुनेवाला छैन त्यसले त्यति कसैको हेल्थलाई पनि हामी खेलबाड गर्नु चाहिँ त्यो हिसाबले हुँदैन तर अब घरबाटै काम गर्ने मान्छेहरू छ फर दोज हु वर्क फ्रम घरबाटै काम गर्नुपर्छ र घरबाटै काम गर्नको लागि हामीले कसैलाई भन्ने हो भने पनि अर्गनाइजेसनलाई अब घरबाट भोलिदेखि काम गर यहाँ के देखिएको छ र वर्क फ्रम होमै त सबैजना आफ्नो घरबाट काम गर्ने भनेर छोडिदिएको छ विदाउट एनीथिङ सो एभ्री वान इज वर्किङ फ्रम होम बट इन देयर ओन वेज सो त्यसले गर्दाखेरि फेरि भोलिको दिनमा इफिसियन्सी प्रोडक्टिभिटीमा चाहिँ एउटा मेजर रूपले चाहिँ त्यसले असर पार्न सक्छ सो घरबाटै काम गर्ने हो भने अर्गनाइजेसनले के प्रोभाइड गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला त क्लियर गाइडलाइन अन द जब जब डिस्क्रिप्सन
जब डिस्क्रिप्सनमा एउटा क्लियर गाइडलाइन छ होइन के हो त उहाँको जब डिस्क्रिप्सन जुन अफिसमा बसेर गर्नु भएको छ त्यसमा 100% गर्न सक्नुहुन्छ त्यही हबाउ कपी पेस्ट गर्न सकिन्छ अथवा होइन 60% यसको गर्न सकिन्छ भने अर्को 20-30% के गर्ने त होइन सो यो जेडीलाई हामीले भनौँ न हाम्रो म्यानेजमेन्टको भाषामा जब कार्भिङ भन्छौँ मान्छेको सिचुएसन अनुसार हेरेर जबलाई चाहिँ कार्भ गरेर जेडीलाई चाहिँ मिलाउने खालको कुराहरू भन्छौँ सो क्लियर गाइडलाइन अन द जब डिस्क्रिप्सन चाहिँ हामीले दिनु पऱ्यो उहाँहरूलाई घरमा बसेर मात्र भएर भएन अर्को जब स्पेसिफिकेसन जब इन्सपेक्सन भनेको के हो भने अफिस टाइमिङ कति बेला अब यहाँ त के छ बिहान 6 बजे पनि अफिस टाइमिङ छ होइन अब एक बजीसम्म अफिस टाइमिङ छैन जति बेला फोन आएछ त्यति बेला अफिस टाइमिङ अदरवाइज अफिस टाइमिङ छैन अब वर्क फ्रम होम नै लामो समयसम्म जाने भइसकेपछि चाहिँ देन वी क्यान लेट एभ्री वान बी द्याट फ्लेक्सिबल सो एउटा अफिस टाइम निर्धारण गर्नु पऱ्यो एउटा अफिस 8 बजी यो बजी यो अफिसमा बस्दाखेरि कस्तो इन्भाइरोमेन्टमा हुनु पऱ्यो तपाईँहरू कहाँ बसेको हुनु पऱ्यो होइन ब्रेक टाइम्सहरू कसरी लिनु पऱ्यो सो यो नयाँ नर्मलमा चाहिँ यो कुराहरू पनि जब स्पेसिफिकेसन पनि हामीले एचआरले विथ कन्सल्टिङ विथ डिपार्टमेन्ट हेड्स हामीले क्विकली रिभाइज गरेर चाहिँ इम्प्लोइजहरूमा हामी दिनु जरुरी छ डेटा सेक्युरिटीको प्रोटोकल्स एकदम इम्पोर्टेन्ट छ किनभने लट अफ डेटा इज गर्न गोइङ टु रिच आउटसाइड कतिपय इन्टरनेट युज गर्नुहुन्छ होला कतिपय इन्टरनेट युज गर्नुहुन्छ होला होइन वाट एभर सिस्टम यु युज डेटा सेक्युरिटी एउटा ठुलो कुरा हुन आउँछ सो डेटा सेक्युरिटीको नयाँ प्रोटोकल्स एन्ड गाइडलाइन्स पनि के गर्नुपर्ने हुन्छ सो त्यो कुरा पनि हेर्नु पऱ्यो भने पर्फर्मेन्स मेजरमेन्ट एउटा इम्पोर्टेन्ट कुरा आउँछ कसरी हाउ डु यु मेजर पर्फर्मेन्स इन दिस न्यू कन्टेक्स्ट यो एक दिन दुई दिन एक हप्ता दुई हप्ता हुने कुरा होइन यो महिनौ महिनौ इभन इयर्स जान सक्छ सो यस्तो अवस्थामा हाउ टु रिपोर्ट वर्क काम गरेको रिपोर्ट कसलाई गर्ने कसरी गर्ने क्वालिटी अफ वर्कलाई कसरी एड्रेस गर्ने केपी नयाँ केपिआइजहरू के सेटअप गर्न छ केपिआइजलाई कसरी मोनिटर गर्न सकिन्छ यो सबै कुराहरूलाई पनि हामीले यो इन्फर्मेसन्सहरू पनि गाइडलाइन्सहरू क्लियर कट रूपमा हामीले हाम्रो इम्प्लोइजहरूलाई दिनु जरुरी छ होइन सोसल इन्टरेक्सन विथ अदर कलिग्स एक्सट्रिमली इम्पोर्टेन्ट हामीले अर्गनाइजेसनले फेरि एकजनालाई घरमा राखेको छ त्यत्तिकै थुन्देर बसेको होइन सो वी निड टु हेभ अ रेगुलर जुम अथवा रेगुलर स्काइप वाट एभर अनलाइन मिटिङ विच यु हेभ वेयर नट ओन्ली एकदम टेक्निकल मिटिङ अफिस रिलेटेड मात्र कुरा होइन इन्फर्मल हाउ इज लाइफ गोइङ अन फ्यामिली फ्रेन्ड्स एउटा इन्फर्मल मिटिङ गर्ने इन्फर्मल डिस्कसन गर्ने खालको पनि अफिसमा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो अफिस सबैजना अफिस आउँदा के हुन्छ क्यान्टिनमा भेट्छ अरू बेलामा भेट्छ यु इन्टरेक्ट विथ अच अदर यु आर ह्युमन बिङ सो विनी टु इन्टरेक्ट सो त्यो हुन्छ तर वर्क फ्रम होम हुँदाखेरि त्यो सम्भावना कम हुन्छ त्यसै हुनाले खालि काम गरेर मात्र होइन सो इन्टरेक्सन गर्ने अलिकति एकअर्कालाई अनुहार देखिने एकअर्काको बारेमा इन्ट्रेस्टिङ कुराहरू गर्ने सेयरिङ गर्ने कुराहरू गर्नलाई पनि हामीले मौका चाहिँ दिनु पऱ्यो त्यस्ता मिटिङ्सहरू त्यस्ता लाइभली सेसन्सहरू पनि हामीले कन्डक्ट गर्दाखेरि पनि उहाँहरूको मेन्टल हेल्थलाई पनि यसले बेटर गर्छ सम फेसिलिटिज दिनु जरुरी छ हजुर होइन अब हामीले काम गर भन्ने तर केही पनि फेसिलिटी नदिउँ उनीहरूले धेरै फोन गर्नु पर्ला इम्प्लोइजहरूले फोन गर्नु पर्ला होइन इन्टरनेट म्याक्सिमम युज गर्नु पर्ला सो डिपेन्डिङ अन तपाईँको ब्यालेन्स सिटको साइज होइन तपाईँको फाइनेन्सिङ क्यापेसिटी कति छ अर्गनाइजेसनको कतिपय अर्गनाइजेसनलाई ल्यापटपै दिने कुरा हुन्छ ट्याब्लेट दिने होला डिपेन्डिङ अन दि फाइनेन्सियल हेल्थ अफ द अर्गनाइजेसन कतिले इन्टरनेट फेसिलिटिजहरू अब अलाउन्सेसहरू दिनुपर्ने कुराहरू हुनसक्छ होइन सो एनी वेज तपाईँको कम्पनीको क्यापेसिटी हेरेर इम्प्लोइजहरूलाई पनि ध्यानमा राखेर कुनै कुरा बाहिरबाट अरू ठाउँबाट सेभ हुन्छ भने त्यसलाई चाहिँ वर्क फ्रम होमलाई चाहिँ काम गर्न सहज गर्ने गरी चाहिँ केही फेसिलिटिजहरू पनि हामीले प्रोभाइड गर्नु पर्ला एज अ ओनर्सहरू होइन एज अ इम्प्लोइजहरू अनि रिमोट एक्सेस टु वर्क सिस्टम अल्सो पनि प्रोभाइड गर्नु पऱ्यो होइन भने मतलब के हो सबैको वर्क सिस्टम जस्तो सफ्टवेयर कुनै एक्सेस गर्नुपर्छ जुन अफिसको हो भने घरको इन्टरनेटबाट नमिल्ला सो हाउ डु दे एक्सेस टु दि अर्गनाइजेसन भन्ने कुरा पनि इम्पोर्टेन्ट आउँछ सो त्यो रिमोट एक्सेस कसरी गर्ने त्यो हिसाबमा सिभिपिएन जस्ता कुराहरू अथवा अरू टेक्निकली सपोर्ट गर्ने कुराहरू होइन पनि अलिकति टेक्नोलोजिकली रूपमा चाहिँ गर्नुपर्ने हुनसक्छ होइन कतिपय सफ्टवेयरहरू नै दिनु पर्ला जस्तो एकाउन्ट्समा बस्ने मान्छेहरूलाई एकाउन्टिङ सफ्टवेयर युज गर्नुपर्छ त्यो अकाउन्टिङ सफ्टवेयर घरै बसेर युज गर्नको लागि इन्भाइरोमेन्ट के दिन सकिन्छ त्यसको डेटा सेक्युरिटी कस्तो हुनसक्छ भन्ने कुरा पनि हामीले हेरेर हुनु पर्ला ओके यो त भयो को अफिस जाने को अफिस नजाने भन्ने कुरामा अब इम्प्लोइजहरू अराइभल आउनुभयो अराइभल भनेको मैले कहाँदेखि सुरु गरेको छु भन्दाखेरि गेट अफिसको गेटमा आउनुभयो तपाईँको अफिस कस्तो गेट भेराइटी अफ फ्लोर्समा हुनुहुन्छ होला सो तपाईँ एउटा फ्लोरमा हुनुहुन्छ तर तपाईँको अफिस मेन छिर्ने ठाउँ कहाँ हो त्यहाँ कुरा गर्दैछु म अब तपाईँको आफ्नो कम्पाउन्ड छ होला कम्पाउन्डभित्र छिर्दाखेरिको म कुरा गर्दैछु होइन सो इम्प्लोइ अराइभल मैले पब्लिक ट्रान्सपोर्टेसनमा आउने अथवा घरबाट अफिससम्म आउनको लागि प्रोटोकल मैले किन यहाँ भनेन भने बिकज मोस्ट प्रोब्ली लकडाउन खोल्दाखेरि गभर्मेन्टले त्यो कुरा प्रोटोकल चाहिँ प्रोनाउन्सली ल्याउनुहुन्छ होला त्यसमा मैले यसमा त्यो कुरा इन्क्लुड गरिनँ तर म्यानेज इम्प्लोइको अराइभल म्यानेज गर्नुपर्ने कुराहरूमा सो इम्प्लोइजहरू अर्गनाइजेसनमा गेटमा आइसकेपछि गर्ने कुराहरू के हुनसक्छ भन्ने कुराहरू केही कुराहरू म सेयर गर्न चाहन्छु एउटा कुरा चाहिँ के हो भने स्टागर्ड अफिस टाइम टु अभोइड कन्जेसन ड्युरिङ एन्ट्री एन्ड एक्जिट चाहिँ हुनुपर्छ सो भनेको मतलब के हो भने अफिस टाइमिङ चाहिँ
एकदमै भनौँ न एकैचोटि सबैजना एकैचोटि आउने गरी टाइम गऱ्यो भने चाहिँ अलिकति त्यो एन्ट्रीलाई म्यानेज गर्नुको लागि अलिकति डिफिकल्ट हुन जान्छ होइन। त्यसो हुनाले अलिकति ठुलो अफिस छ, धेरै स्टाफ हुनुहुन्छ भने अलिकति कसैलाई 9 बजे, कसैलाई 9:15, कसैलाई 9:30, कसैलाई 9:45, कसैलाई 10 बजे अफिस टाइमिङ दिनुभयो भने त्यो एन्ट्री चाहिँ होलो हुन्छ होइन। सो त्यो कुरा चाहिँ हामीले सोच्नुपर्छ। अब सानो सानो अफिस छ भने इट्स ओके होइन, तपाईँले त्यसलाई म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। र जो चाँडो आउनुभयो जाना एक्जिटलाई पनि त्यही सम्झिने, जो चाँडो आउनुहुन्छ उहाँलाई 15-20 मिनट अगाडि पठाउनु, एक्जिट पनि अलिकति होलो हुन जाने सम्भावना हुन्छ। सो द्याट समथिङ विच यु क्यान डु। सेक्युरिटी पर्सनल सुड बी प्रोभाइडेड प्रोटेक्टिभ गियर। अब द वान पर्सन हु विल गेट कन्ट्याक्ट विथ इच एन्ड एभ्री वान हु इज कमिङ आउट फ्रम आउटसाइड है, आउटसाइडबाट भन्न साथै द कन्टामिनेसन बोकेर आउन सक्ने र फर्स्ट पर्सन चाहिँ तपाईँको सेक्युरिटी पर्सन हुनसक्छ। त्यो सेक्युरिटी पर्सनललाई चाहिँ हामीले प्रोटेक्टिभ गियर एउटा उपलब्ध गराउनुपर्छ। प्रोटेक्टिभ गियरको लागि देयर आर लट अफ गाइडलाइन्स विच यु क्यान सी, तर प्रोटेक्टिभ गियर चाहिँ हामीले अप्नाउनुपर्छ बिकज दे आर द फर्स्ट वान हु गेट्स कन्ट्याक्ट डिरेक्टली विथ द आउटसाइड पर्सन होइन। सो गर्नुपर्ने हुनसक्छ। आउने इन्कमिङ स्टाफ्सहरूको टेम्परेचर चाहिँ सबैको म्यान्डेटरीली चेक हुनु पर्यो। टेम्परेचर भनेको ज्वरो आएको छ कि छैनको चेक हुनु पर्यो। इन्फ्रारेड एउटा चाहिँ टेम्परेचरमा हामीले मेजर गर्नेमा अलिकति इन्भेस्ट गर्नु पर्ने हुनसक्छ। ठुलो अफिस हो भने मल्टिपल गर्नु पर्ला, सानो अफिस भने एउटाले पुग्ला, तर टेम्परेचर चेक हुनु पर्यो। अब टेम्परेचर चेक हुनेको कारण के हो भन्दाखेरि टेम्परेचर हाई हुनेको लागि COVID-19 नै भएको छ, त्यसो हुनाले उसलाई चाहिँ COVID-19 मान्छेको टेम्परेचर हाई हुन्छ भनेको होइन। जेनरली वेन यु हेभ हाई टेम्परेचर, तपाईँको पेटै दुखेर होस् अथवा टाउकै दुखेर होस् अथवा खुट्टैमा घाउ भएर होस्, तपाईँको टेम्परेचर हाई हुँदाखेरि जेनरली इम्युनिटी कम हुन्छ भन्ने मानिन्छ होइन। सो इम्युनिटी कम हुँदाखेरि अरू रोगले पनि चाँडै सङ्क्रमण गर्न सक्छ। सो COVID-19 भए तापनि नभए पनि इफ यु टेम्परेचर इज हाई इट्स अलवेज गुड टु स्टे एट होम, स्पेसली यस्तो चाहिँ हाइली इन्फेक्सियस डिजिज फैलिरहेको बेलामा चाहिँ हामीले सोच्नुपर्छ। सो टेम्परेचर चेक गर्नु पर्यो। अब यो 15 सेकेन्ड्स ब्रेथ होल्ड टेस्ट भनेको चाहिँ सबैलाई लागु हुन्छ जस्तो अब यसको भ्यालिडिटीमा क्वेसन छ, तर यो गर्दामा खासै बिग्रिँदैन। इफ यु क्यान, इफ यु हेभ नम्बर अफ पिपल हु रिलेटिभली कम छ भने यो असिम्टोमेटिक भन्दो रहेछ नि त, असिम्टोमेटिक पनि हुन्छ, मान्छेलाई केही पनि भएको हुँदैन, भित्रबाट देख्दा केही पनि हुँदैन भन्दाखेरि कतिपय चाहिँ साइट्सहरूमा कतिपय ठाउँमा इन्टरनेसनल अर्गनाइजेसनहरूले पनि गरेको देखियो कि 15 सेकेन्ड्स ब्रेथ होल्ड टेस्ट गर्दाखेरि अलिकति डिफिकल्टी इन ब्रिदिङ हुन थाल्यो, खोकी लाग्न थाल्यो भने चाहिँ त्यसले चाहिँ COVID-19 हुने एउटा सम्भावना बढ्छ भन्ने कुरा गर्न थाल्यो। सो एडिसनली इफ यु वान्ट टु डु इट यु क्यान डु इट, अदरवाइज अब त्यो गर्न सकिँदैन भने इट्स ओके भन्ने पनि बुझ्यो है। सो यो कुरा गर्नु पर्यो। अर्को कुरा इम्प्लोइज सुड प्लेस त अब बाहिरबाट ल्याएको हेलमेट्स, रेनकोट्स, मास्क, ग्लोभ्स, सु कभर लाउनु, सु कभर्स, यो कुराहरूलाई चाहिँ हामीले भित्र लग्यौँ भने यसले चाहिँ त्यो कन्टामिनेसनलाई हामी भित्र नभए तापनि यो बाहिरैबाट हामीले भित्र लग्न सक्ने सम्भावना हुन्छ। सो आफूले राख्ने हेलमेट्सहरू, रेनकोट्सहरू, मास्क, स्पेसली मास्क तपाईँ लाउनु गर्नुहुन्छ भने, ग्लोभ्स लाउनुहुन्छ भने त्यो बाहिर लागेको ग्लोभ्स र मास्क भित्र लगाएर जानु भएन, त्यसलाई बाहिरै राख्ने। अब मोटरसाइकलमा छ भने मोटरसाइकल डिक्कीमा राख्न सक्छौँ, स्कुटर छ भने स्कुटर डिक्कीमा राख्छौँ, गाडी छ भने गाडीभित्र राख्न सक्छौँ, अथवा हामीले एउटा अफिसले नै सानो स्पेस दिएर त्यो स्पेसमा हामीले त्यसलाई चाहिँ राख्न सक्छौँ। तर इम्प्लोइजले बाहिरको कुरा भित्र राख्दाखेरि चाहिँ ठुलो कन्टामिनेसन चाहिँ भित्र लिएर जान सक्ने भएको हुनाले चाहिँ इट्स गोइङ टु बी रिस्की। सो यो कुरालाई चाहिँ बाहिर राख्ने व्यवस्था चाहिँ अराइभलमा हामीले गर्नुपर्छ। इफ पोसिबल इन्डोर सुज क्यान बी प्रोभाइडेड टु द स्टाफ होइन, यदि पोसिबल छ तपाईँको फ्ल्याटमा छ, सानो टिममा हुनुहुन्छ भने बाहिरको जुत्ता भित्र ल्याउन भने इन्डोर सुज क्यान बी प्रोभाइडेड। अदरवाइज त्यस्तो सिचुएसन छैन भने एउटा फ्लोरमा डिसइन्फेक्टेन्ट गर्ने कार्पेट्सहरू पाइन्छ, अलिकति डिसइन्फेक्ट राखेको लिक्विड्सहरू पाइन्छ, त्यसमा टेकाउँदै सुजलाई टेकाउँदै अगाडि जाँदाखेरि पनि त्यो सुजमा भएको कन्टामिनेसन्स पनि भित्र नजानि सक्ने सम्भावना हुन्छ। सो द्याट अल्सो क्यान बी डन होइन। अर्को अब भित्र जानुभन्दा अगाडि फाइनली सबै कुरा गरिसकेपछि हेलमेट निकाल्यो, सबै कुरा गऱ्यो, सुजलाई डिस्मेन्ट गर्यो, आफ्नो सबै कुरा ठाउँमा प्लेस गर्यो, टेम्परेचर चेक भएपछि चाहिँ न अलिकति ह्यान्ड वास सकिन्छ भने सोप वाटरले, यदि बेसिन आदि त्यो छ भने होइन भने सेनिटाइज गरेर चाहिँ हामी अफिसभित्र पुग्नु पर्यो। अब मास्क लाउने कि नलाउने भन्ने कुरामा दुविधा छ होइन। भित्र अफिसमा जाँदाखेरि फ्रेस मास्क लाउने कि नलाउने, अब यो मास्कमा डिफ्रेन्ट इन्टरप्रिटेसन्सहरू छ मास्कको होइन। कतिले मास्क लाउनुहुन्छ भनेको छ, कतिले हुँदैन झन् कन्टामिनेसन गर्छ भनेर भनेको छ। सो मैले मास्क चाहिँ आफ्नै जजमेन्टमा दिएँ, तपाईँहरूको स्पेस कतिको क्राउडेड छ आदि त्यतिलाई हेरेर चाहिँ यो कुरा राख्नु होला। तर मास्क चाहिँ जेनरली एकदम क्राउड भएको ठाउँमा चाहिँ लाउने हो, अलिक रिलेटिभली 2 मिटर डिस्टेन्स राख्ने ठाउँमा चाहिँ मास्क लगाइरहनु पर्छ भन्ने जरुरी छैन भन्ने कुरा चाहिँ अहिले बेस्ट प्र्याक्टिसमा देखिन्छ। यति भनेर अगाडि सार्नुभन्दा अगाडि केही क्वेसन्सहरू छ भने म क्वेसन्सहरू लिन चाहन्छु।
श्वेताजीले लेख्नु भएको छ, डज लकडाउन रिभोकिङ मिन्स फ्री एन्ड सेफ टु गो टु वर्क, इम्प्लोइज ओन्ली वेटिङ टु गेट लकडाउन रिभोक सो द्याट दे क्यान एथिकली कल इच एन्ड एभ्री स्टाफ अन देयर चेयर, वर्क फ्रम होम इज अ मिथ ओर से अ फेभर फोर्सफुली प्रोभाइडेड टु द स्टाफ विदाउट एक्नोलेजमेन्ट. ओके, लकडाउन डज लकडाउन रिभोकिङ मिन्स फ्री एन्ड सेफ टु गो टु वर्क? एब्सोल्युटली नट. होइन, लकडाउनलाई हटाउन साथै त झन् त्यसले मैले भनिहालेँ, इट्स गोइङ टु गेट डिजास्टर इफ युआर नट भेरी केयरफुल. होइन, इफ युआर नट भेरी भेरी केयरफुल छ भने इट्स गन बी डिजास्टर. तर त्यो भनेर नै सधैँ लकडाउन गरिरहनु, इट हेज इज ओन रिस्क. त्यस हुनाले मैले अगाडि पनि भनेको थिएँ, ब्यालेन्स हेज टु बी क्रिएटेड. वी अल हेभ सो त्यो ब्यालेन्स बिट्विन सेफ्टी एन्ड लाइभलीहुडको ब्यालेन्स चाहिँ क्रिएट गर्नुपर्छ. सो अल द इम्प्लोइज सबैजना अफिस जानुपर्छ भन्ने पनि छैन, सबैजना घरै बस्नुपर्छ बाहिर निक्लिनुपर्छ भन्ने पनि मिल्दैन, त्यसरी पनि प्र्याक्टिकल हुँदैन. सो मेरो हिसाबमा इट हेज टु बी ब्यालेन्स. मैले योभन्दा अगाडि साइनमा भने, इफ अफिसबाट घरबाट काम हुन्छ भने घरबाट काम गर्नु पर्यो, यदि हुँदैन भनेको अवस्थामा मात्रै इम्प्लोइजलाई हामीले अर्गनाइजेसनमा बोलाउनु पर्ने जरुरत हुनसक्छ. र बोलाउँदाखेरि यदि आउनुभयो भने अनि हामी अराइभललाई कसरी म्यानेज गर्न सकिन्छ भनेर चाहिँ हामी हेर्दै जान्छौँ, र यही कुराहरूलाई हामीले फलोअप गर्नुपर्छ भन्ने लाग्छ. ओके, सो अर्को साइड गएपछि म फेरि केही क्वेसन्सहरू लिउँला. अब अहिले हामी अर्को थोरै अलिक अगाडि मुभ गऱ्यौँ. वर्क स्टेसनमा रिच हुँदाखेरि अब हामीले अराइभल भयौँ, हाम्रो गार्ड्सले यो चेक गर्नुभयो, हामी सबै कुरा राख्यौँ, ह्यान्ड सेनिटाइज गऱ्यौँ, अब हामी मेन गेटबाट भित्र छिर्यौँ र हामी वर्क स्टेसनतिर जाँदैछौँ. सो इफ वी आर गोइङ टु फर द वर्क स्टेसन रिच गर्दाखेरि सकभर अभोइड लिफ्ट र क्लोज स्पेस पोसिबल. होइन, लिफ्टबाट तपाईँको माथिको टप फ्लोरमा जानु छ, अब 15 तल्ला छ भने अथवा कपीमा भनौँ लिफ्टमै चढ्नुपर्ने कुनै बाध्यता छ भने भिन्दै कुरा हो. नभए इफ पोसिबल अलिक एक्सर्साइज पनि हुन्छ, अलिकति स्टेयर्स नै युज गर्दाखेरि पनि खास फरक पर्दैन. सो लिफ्टहरूलाई चाहिँ सकभर अभोइड गर्न चाहिँ इज हाइली रेकमेन्डेड. होइन, र क्लोज स्पेस पनि चाहिँ वी क्यान अभोइड, वी निड टु अभोइड. सो लिफ्ट भनेको क्लोज स्पेस भएको हुनाले डोन्ट सेक ह्यान्ड्स विथ कलिज अब भनिरहनु पर्दैन. होइन, भर्बल ग्रिटिङ्स, नमस्ते अर वेभिङ जेस्चरलाई नै गर्नु पर्यो. सो हामी हाम्रो चलन चाहिँ के भने जाँदाखेरि सबैजनालाई भेटिन्छ, ओ हाई हेलो नमस्ते, हात साथ मिलाउने हुन जान्छ. अहिलेको अवस्थामा चाहिँ अलिअलि डिस्टेन्स मेन्टेन गरेर नै चाहिँ हामीले ग्रिटिङ गर्नु जरुरी भयो. अर्को इफ इन स्टेयर्स, होइन, यदि हामी स्टेयर्समा छौँ, स्टेयर्स यदि ठुलो छैन, लिमिटेड सानो स्पेस छ स्टेयर्सको भन्यो भने यो हेड अन इन्काउन्टर्सहरूलाई अभोइड गर्नुपर्छ. सो भनौँ न, कोही तलबाट आइरहेको, कोही माथिबाट आएको, फेस टु फेस हुनसक्छ. त्यस्तो बेलामा हामी सकभर अलिकति ठाउँ छ भने तल नै ठाउँ दिनु पऱ्यो पास अन हुने. यदि छैन भने पनि आउन दिनु पऱ्यो, र उहाँ नजिक आइसकेपछि एकजनाले चाहिँ हो, इफ दे क्यान फेस द वाल, अलिकति वालतिर फेस गर्यो भने अर्को जान्छ. सो देन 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 जो मान्छे हुनुहुन्छ उहाँ जान सकिन्छ. सो भने मतलब के हो भने, अब कस्तो सिचुएसन हुन्छ मलाई म भन्न सक्दिनँ, एकदमै भिड हुन्छ, 10 जना मान्छे आउँछ, 1-1 जना हुन्छ. तर एनिवेज फेस टु फेस क्लोज कन्ट्याक्टलाई चाहिँ हामीले अभोइड गर्नुपर्छ. यदि स्टेजमा छ भने पनि हामी फेस टु फेस क्लोज कन्ट्याक्टलाई चाहिँ सकभर हामीले अभोइड गर्नको लागि, इफ यु क्यान फेस द वाल, इफ यु क्यान गिभ अ स्पेस, अ लिटल बिट स्पेस, द्याट इज बेटर. होइन, गो स्ट्रेट टु द वर्क वर्क एन्ड डोन्ट वन्डर अराउन्ड. कतिजना साथीको बानीहरू हुन्छ, होइन, बानी के हुन्छ भने जाने, न्युज पेपर हेर्ने, अनि चिया खाने, अनि सबैजनालाई एक राउन्ड दिएर गफ गर्ने, अरू टेबलमा गएर के छ हौ हालचाल, अनि कोभिडले कतिको सतायो त, घरतिर के छ भनेर एक अर्को स्टेसनमा जाने. होइन, नेपालीको बानी त्यस्तै हो. सो त्यस्तो खालको सबैको टेबलमा एक्चुली अनुहार नदेखाएको, खाना खाएको नपस्ने मान्छेहरू पनि हुन्छन्. सो यदि इम्प्लोइ हामी छौँ त्यस्तो हो भने, अनि गो स्ट्रेट टु द वर्क स्टेसन, हजुर, अहिलेको लागि लेट्स गो टु द वर्क स्टेसन. होइन, हामी त्यहाँ एउटा बाध्यात्मक स्थितिले छौँ, कुनै रहरले छैनौँ अथवा कुनै एकदम प्लेजरवाला छैन. सो डोन्ट वन्डर अराउन्ड, गो स्ट्रेट टु द वर्क स्टेसन. होइन, हामी सिधै वर्क स्टेसन जानु पऱ्यो. अर्को, इफ निड टु डु अ थम्ब प्रिन्ट, सेनिटाइज आफ्टर थम्ब प्रिन्ट. अब कुनै ठाउँमा तपाईँको थम्ब प्रिन्ट गर्नुपर्ने होला अटेन्डेन्स गर्नुको लागि, अथवा फेसियल रेकग्नेसन होला, अब एकैचोटि भिड गर्ने सिचुएसनलाई अभोइड गर्नलाई मैले भने जस्तो स्ट्यागर्ड टाइम गर्न सकिन्छ अफिस टाइम. होइन, अगेन अराइभलमा स्ट्यागर्ड अफिस टाइम गर्ने भिड हुने सम्भावना कम हुन्छ. अब थम्ब प्रिन्ट गर्नु पऱ्यो, फिजिकल गर्नुपऱ्यो भने एक्चुली गरिसकेपछि यसलाई रिसेनिटाइज गर्दाखेरि त्यो टचलाई चाहिँ हामीले अभोइड गर्न सक्छौँ भन्ने कुराहरू पनि हामीले गर्न सक्छौँ. युज एल्बोज एन्ड आर्म्स टु ओपन डोर्स. होइन, हातले च्याप्प समातेर खोल्ने कुराहरू चाहिँ भर्सक कम गर्नु सकिन्छ. धकाल्न, आर्म्सले धकाल्ने, ढाडले पुस गर्ने, यो कुराहरू हामीले गऱ्यौँ भने सजिलो हुन्छ, किनभने हात चाहिँ मुखमा धेरै जाने सम्भावना भइरहन्छ. होइन, सो त्यसलाई चाहिँ यदि हामीले कुइनालाई नै छोड्यौँ भने त्यो कुइना त मुखमा जान सक्दैन. सो कुइनाहरूले गर्दाखेरि चाहिँ सजिलो हुन्छ, अलिक कन्टामिनेसन हुने सम्भावना कम हुन्छ. यदि हामी लिफ्टमै छौँ त, सपोज मान्छ हामी लिफ्टै चढ्नुपर्ने बेला भयो भने केही फोटोजहरू मैले यहाँ देखाएको जस्तै केही प्रोटोकल्सहरू अपनाउन सक्छौँ, डिपेन्डिङ अन द साइज अफ द लेफ्ट, 5 जना बसे पनि कसरी बस्ने. होइन, यस्तो खालको टेपिङहरू हामीले गर्न सक्छौँ. होइन, यस्तो खालको सानो इन्डिकेसन्सहरू हामीले दिन सक्छौँ. सो यो कुराहरू चाहिँ हामीले यो लेफ्टै बस्दाखेरि पनि गर्नुपर्ने हुनसक्छ. म अर्को क्वेसन लिनुभन्दा अगाडि के रिमाइन्ड गर्न चाहन्छु भन्दाखेरि, यो मैले भनेका कुराहरू तपाईँको अफिसलाई सम्झिँदाखेरि हुबहु यसलाई रेप्लिकेट गर्न नसकिएला है, आई अन्डरस्ट्यान्ड द्याट.
तर प्लिज थिङ्क अबाउट इट कि यस यो कुराहरूलाई इम्पोर्टेन्ट रहेछ र यसलाई हामीले कसरी फर्दर कस्टमाइज गर्न सक्छौँ भन्ने कुरा चाहिँ सम्झिनु होला होइन. जस्तो तपाईँको स्टेयर केसको कुरा गर्दाखेरि पनि त्यो स्टेयर केस कत्रो साइजको छ कति मान्छे हिँड्छ मलाई थाहा छैन, तर एउटा कुरा सम्झिनुहोस् फेस टु फेस कलिजन्स गर्नलाई चाहिँ अभोइड गर्नु पर्यो. त्यसको लागि के गर्ने भन्ने कुरामा चाहिँ सानो आफ्नै गाइडलाइन चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ. लिफ्टको साइज भन्दा ठुलो होला एउटा सानो होला, फ्रिक्वेन्सी अफ युज बढी होला कम होला, तर लिफ्टमा हामीले यसरी पनि गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ यसले तपाईँलाई हेल्प गर्न सक्छ. अर्को एउटा क्वेसन लिन चाहन्छु म, वाट इज योर भ्युज अन द ओपनिङ अफ ब्याङ्क्स विथ लङ क्यू अफ कस्टमर्स, हाउ क्यान ब्याङ्क लेसन द लङ क्यू अपार्ट फ्रम अनलाइन ट्रान्जेक्सन. पशुपति थापाजीले एकदम राम्रो क्वेसन सोध्नुभयो होइन. अब कस्टमरको एरिया छुन साथै इट्स गर्नु गेट भेरी कम्प्लिकेटेड र देन इट्स गर्नु बी भेरी लङ, द सेसन इज गर्नु भेरी लङ. किनभने कस्टमर्स ब्याङ्कको लागि एउटा खालको भयो, हस्पिटलको लागि अर्को खालको भयो, कलेज हामीको कुरा गर्नुहुन्छ भने कलेजको लागि अर्कै खालको चाहिँ सिचुएसन हुन जान्छ होइन. सो कस्टमर्सको सिचुएसन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनको डिफ्रेन्ट डिफ्रेन्ट हुन जान्छ. सो कस्टमरको को आफ्नो हेल्थको लागि र कस्टमरले वर्कर्सहरूको हेल्थको सेफ्टीको लागि चाहिँ हामीले कम्प्लिटली डिफ्रेन्ट प्रोटोकल सोच्नुपर्ने हुन्छ. अब ब्याङ्कको कुरामा ब्याङ्कमा आउने कुरा चाहिँ अगाडि ल्याउनको लागि अब ब्याङ्कमा कस्टमर आउनै पर्यो, आउनै पर्ने अवस्थामा आउनै पर्छ. त्यति बेलामा हामीले कस्टमरलाई पनि इम्प्लोइ अराइभलमा जुन प्रोटोकल युज गरेको छौँ त्यसका केही प्रोटोकल्सहरू हामी युज गर्न सक्छौँ. जस्तै हामीले टेम्परेचर चेक गर्ने, जस्तै ह्यान्ड सेनिटाइजर गर्ने, हेलमेट्सहरू बाहिर राख्न लाउने, सबै कुरा बाहिर राखेर नआएर उहाँलाई चाहिँ एउटा भिजिटर्स जुन मैले भने भिजिटर्सहरूलाई लग्ने ठाउँमा लग्न सक्छौँ. यदि हामी ब्याङ्क जस्तो इन्भाइरोमेन्ट हो भने त्यहाँ 2 मिटरको डिस्टेन्स मेन्टेन गराउने, त्यसको लागि एउटा टेम्पररी कस्टमर र आफू बिचमा एउटा टेम्पररी सिल्डहरू, ग्लास सिल्ड अथवा प्लास्टिक सिल्डहरू कभर गर्ने, यस्ता खालका प्रोटोकल्सहरू डिफ्रेन्ट लेभलमा हामीले सोचेर गर्नुपर्ने हुनसक्छ. किनभने हस्पिटलको कस्टमर्सहरू भनेको पेसेन्ट हुन्छ, उनीहरूलाई हेर्ने तरिका एउटा भयो. कलेजको कस्टमर्स भनेको स्टुडेन्ट हुन्छ, 40-50 जना स्टुडेन्टलाई एकै ठाउँमा राखेर पढाउनु पर्ने आवश्यकता हुनसक्छ. स्कुलको कस्टमर्स भनेको स्टुडेन्ट हुन्छ. सो यो एउटै गाइडलाइन सबैलाई काम नगर्न सक्छ होइन. तर हामीले सकभर यदि कुनै कुरा डिजिटली हुन्छ, कुनै कुरा अनलाइन हुन्छ, कुनै कुरा फोनबाट हुन्छ भने चाहिँ अहिलेलाई कस्टमर्सहरूलाई पनि हामीले त्यही प्रायोरिटी दिनु पर्यो. थोरै कस्टमाइज गर्न सकिन्छ इन प्रोसेस भने पनि त्यसलाई हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ. मुभिङ अन टु दि वर्क स्टेसन. अब हामी काम गरिरहेका छौँ, आफ्नो वर्क स्टेसनमा छौँ, वर्क स्टेसनभित्र पुग्यौँ, अब हामी काम गर्न थाल्यौँ, हामी आफ्नो क्युबिकल्समा छौँ, हामी आफ्नो फ्लोर टेबल्समा छौँ र हामी काम गर्नु पर्यो भने वर्क स्टेसन सुड प्रिफरली बी असाइन टु इन्डिभिजुअल एन्ड नट सेयर. सो वर्क स्टेसन भनेको प्रिफरली चाहिँ इन्डिभिजुअललाई नै दिनु पर्यो होइन. यो सेयर गर्ने कुरा आएन, अहिले एकछिन यो बस्ने अर्को पछि अर्को बस्ने भन्ने प्रिफरली त्यो गर्नु भएन. तर आई अन्डरस्ट्यान्ड सबै सिचुएसनमा यो सम्भव छैन. सो त ब्याङ्कहरूमा कुरा गर्न सकेन, ब्याङ्कको कुरा उठाउनु भयो, टेलर्सहरू चाहिँ कसरी ड्युटी होला होइन. सो एउटा टेलर बस्नुहुन्छ होला कसरी सर्टन समय चाहिँ उहाँ कहीँ जाँदाखेरि अर्को टेलर्सहरूले सम्हाल्नु पर्ने हुनसक्छ होइन, एउटा सर्टन टाइम. सो सिफ्ट ड्युटिजहरू हुनसक्छ. सो यस्तै रिसेप्सनिस्ट सिफ्ट ड्युटिजहरू होला. सो सेयर्ड ड्युटिजहरू पनि हुनसक्छ. सो त्यस्तो भएको अवस्थामा चाहिँ इनकेस अफ सिफ्ट ड्युटिज कम्प्लिट सेनिटाइजेसन अफ द वर्क प्लेस वर्क स्टेसन इन्क्लुडिङ कम्प्युटर डेस्क चेयर इटिसी मस्ट बी डन. अब यो सेनिटाइजेसनको प्रोटोकल म अलिकति पछाडि क्लिनिङमा तपाईँलाई भन्छु के कुरा गर्नुपर्छ, कति फ्रिक्वेन्सीमा गर्नुपर्छ भनेर. तर द गुड प्र्याक्टिस के हुनसक्छ र संसारमा कसरी प्र्याक्टिस छ भने कमन वर्क स्टेसन सेयर गरेको छ, एउटाले बिहानको सिफ्ट सिद्धायो 2-3 बजी 1-2 बजीसम्म, अब ऊ घर जान लाग्यो भने त्यसपछि त्यो सेनिटाइज गरेर अनि एउटा चाहिँ फ्लोरमा के अरे टेबलमा टेबल टपमा चाहिँ सेनिटाइज एन्ड फ्रेस टु युज भनेर एउटा चाहिँ कार्ड राखिदियो भने अर्को आउने मान्छेलाई के थाहा हुन्छ, यो सेनिटाइज भएको स्पेस रहेछ भन्ने कुरा कम्फर्टेबली आएर गर्न सक्नुहुन्छ. यदि यो गर्न सकिँदैन भने पनि जो मान्छे त्यहाँ आउनुहुन्छ उहाँले पनि के विचार गर्नु पऱ्यो नि, त्यस फ्लोर कसरी इयरली युज गरेको हो, सो आई मस्ट डु समथिङ अबाउट इट भनेर थोरै सेनिटाइजेसनको प्रोसेस चाहिँ इन्डिभिजुअली पनि हामीले गर्न सक्नुपर्छ. अब यदि क्लिनिङको फेसिलिटी त्यति राम्रो छैन, त्यति ठुलो अफिस छैन, त्यति स्ट्रक्चर क्लिनिङ स्टाफहरू छैन, पर्याप्त स्टाफहरू छैन भने त्यो आफूले पनि अलिकति थोरै त्यसमा एफर्ट लाउनु पर्ने होला. तर एनिवेज सेनिटाइजेसन हेज टु बी डन. 2 मिटर डिस्टेन्स इज प्रिफर्ड बिट्विन क्युबिकल. सो दुईवटा क्युबिकल छ भने 2 मिटरको डिस्टेन्स इज प्रिफर्ड होइन. कतिले 1 मिटर पनि भन्नुहुन्छ तर 2 मिटर डिस्टेन्स इज प्रिफर्ड बिट्विन क्युबिकल्स अर वर्किङ टेबल्स. सो दुईवटा वर्किङ टेबल्समा 2 मिटर डिस्टेन्स इज प्रिफर्ड. यदि आफ्नै क्याबिन छैन भने, सबैको आफ्नै क्लोज क्याबिन छैन भने यो प्रिफर भयो. इफ इट इज नट पोसिबल, यदि त्यो पोसिबल चाहिँ छैन भने, सपोज हरेक ठाउँमा पोसिबल नहुनसक्छ होइन, एउटा टेबल यहाँ अनि अर्को टेबल 2 मिटरमा हुँदाखेरि स्पेस नदिनसक्छ. सो वी माइट बी सेयरिङ भनौँ न स्क्रिनमा देखाएको जस्तो एउटा क्युबिकल सेयर गर्न सक्ने हुनसक्छ.
इफ इट इज नट पोसिबल देन अ टेम्पोरेरी ब्यारियर क्यान बी क्याप्ट होइन. सो दुइटा बिचमा मैले भने टेम्पोरेरी ब्यारियर, प्लास्टिकको ब्यारियर, पेप कार्डबोर्डको ब्यारियर, अथवा स्टिलको ब्यारियर, एल्युमिनियमको कुनै ग्लासको ब्यारियर राखेर चाहिँ हामी टेम्पोरेरी ब्यारियर क्रिएट गर्न सक्छौँ होइन. अर्को वर्क सेक्सन सुड बी रिअरेन्ज फर इम्प्लोइज टु बी एबल टु वर्क फेसिङ अवे. यदि ल ब्यारियर पनि राख्न सकिएन भने पनि, त्यस्तो ठाउँ मिलेन भने पनि, देन सिटिङ अरेन्जमेन्ट चाहिँ फेसिङ नट इच अदर, फेसिङ अपोजिट अफ इच अदर चाहिँ गरेर हामी त्यसलाई रिअरेन्ज गर्न सक्छौँ होइन. द होल पोइन्ट इज फेस टु फेस आउनु भएन, फेस टु फेस क्लोज कन्ट्याक्टमा आउनु भएन, द्याट्स द होल थिङ होइन. त्यसको लागि हामीले त्यो पनि गर्न सक्छौँ. अर्को कुरा, म्यानेज अकुपेन्सी लेभल एट टु इनेबल सोसियल स्ट्यान्ड. एकदम क्राउड, यदि त्यो पनि गर्न सकिएन भने पनि क्राउडलाई हामीले कन्ट्रोल गर्नु पऱ्यो. सो अलिकति त्यहाँ भएको मान्छेलाई अरू अर्को टेम्पोरेरी स्टेसन्सहरू बाहिर लग्ने हो कि, अथवा वर्क फ्रम होम र अफिस अराइभल्सहरूलाई म्यानेज गर्ने हो कि होइन. तर के अभोइड गर्नु पऱ्यो भने, एउटा ठाउँ छ, दसौँजना मान्छे छ, क्लोज कन्ट्याक्टमा काम गर्नुभएको छ, एकले अर्कालाई चाहिँ फेस टु फेस बसेर काम गर्नुभएको छ, यो चाहिँ गर्नु भएन कुनै पनि हालमा गर्नु भएन. किनभने यो गर्न सक्दा के हुन्छ, दिस इज गोइङ टु क्रिएट अ ह्याभक, दिस इज गोइङ टु क्रिएट एकदम मल्टिप्लाइड इफेक्ट अन इन्फेक्सन्स है, कन्टामिनेसन हुन थाल्छ, अगेन सिचुएसन विल गेट वर्स. सो के मिल्छ आफ्नोमा होइन, त्यो दुइटामा गर्नको लागि हामीले कुरा गर्नु पऱ्यो. दिज आर फ्यु थिङ्स विच यु क्यान डु इफ यु क्यान कम अप विथ ग्रेट आइडियाज, तपाईँको लागि सुट हुने भने द्याट इज समथिङ विच यु क्यान. अब हेर्नुहोस् यो सिचुएसनमा हेरे जस्तै, फ्लोरमा हामीले फ्लोरमा चाहिँ यसरी एउटा टेपले एउटा 2 मिटर डिस्टेन्समा मेजर गर्नु पऱ्यो भने, कोही मान्छे तपाईँसँग कामै लिन आयो भने पनि त्यो फ्लोरभन्दा बाहिर बसेर उसले त्योभन्दा अगाडि जानु हुँदैन रहेछ, 2 मिटर डिस्टेन्स बसेर उसले तपाईँसँग कन्भर्सेसन गर्न सक्ने भयो होइन. सो फ्लोरमा सिम्पल टेप हालिदिएर पुग्छ, 2 मिटर डिस्टेन्समा टेप हालिदियो पुगिहाल्यो होइन. अब सिमिलर वर्क स्टेसन छ, लामो टेबलमा छ, तपाईँहरू बस्नुपर्ने छ भने पनि त्यो बिचको स्पेस छोडेर त्यहाँदेखि अर्को वर्क स्टेसनमा चाहिँ मात्र राख्छौँ, ग्रिन स्टिकर हो भने ठाउँमा बस्ने, या ग्रिन स्टिकर हामीले राखेको छौँ, अरू ठाउँमा चाहिँ नबस्ने पनि गर्न सकिन्छ. सो द्याट इज समथिङ विच यु क्यान डु अल्सो होइन. अर्को, एकदम क्राउड हुने ठाउँमा तपाईँ जानु पऱ्यो होइन. नाउ नाउ तपाईँ वर्क स्टेसनमा बस्नु भएको छ, कस्टमरको एरियामा तपाईँ जानु पऱ्यो, विच इज अलिल क्राउडेड. यस्तो अवस्थामा चाहिँ मास्क इज प्रिफर्ड. इफ इट इज टु मच क्राउडेड देन यु हेभ टु वेयर अ मास्क, बट नट द्याट मास्क विच इज ब्रट यु फ्रम होम. तपाईँले अफिसमा राख्नु भएको मास्क अथवा फ्रेस मास्क, यो चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, टेम्पोरेरली त्यो गर्न सकिन्छ. डोन्ट फर्गेट टु वास यु ह्यान्ड्स रेगुलरली, रेगुलरली 2-2 घन्टा 1 घन्टामा डिपेन्डिङ अन तपाईँ कस्तोमा छ. आफ्नो हात धुन चाहिँ बिर्सिनु भएन, किनभने भाइरस तपाईँको हातमा भए तापनि यदि धोएर राम्ररी धोयो भने चाहिँ त्यो चाहिँ जान्छ होइन. यो कुरा बुझ्नु पऱ्यो. डोन्ट रोम अराउन्ड अदर स्टेसन्स अर फ्लोर्स, युज इन्टरकम्स होइन. मैले भनिहालेँ हरेक कामको लागि मान्छेको अनुहार हेर्नुपर्छ भने छैन, इन्टरकम्सहरू फोन्सहरू युज हुनसक्छ भने त्यसको नि प्रयोग गर्नु होला. अर्को, भेन्टिलेट युर अफिस एरिया. एसीलाई दुईवटा कारणले नखोल्नुहोस्, अब गर्मी महिना छ, एसी खोल्न मनपर्छ, तर एसीको टेम्परेचर एकदम चिसोमा राखिन्छ भने यो भाइरस चाहिँ चिसो टेम्परेचर मन पराउने खालको भाइरस हो भन्ने कुरा यो चाहिँ डिफ्रेन्ट अथेन्टिक चाहिँ हेल्थ प्र्याक्टिसेसहरूले भन्नुभएको र इन्टरनेटमा राखिएको छ. सो मेक स्योर द इज ओपन भेन्टिलेटेड झ्यालहरू खोल्नुहोस् बरु इफ इट इज पोसिबल, तर एकदम क्लोज पेट एकदम हाई लेभलको चिसो एसीमा चाहिँ बस्नलाई चाहिँ अभोइड गर्न सक्यो भने अभोइड गर्दाखेरि बेटर हुन्छ. लन्च होइन, बाहिरको मिठो लन्च अब नखाएको धेरै भयो, हामी सबैजना घरमा बसिरहेको छौँ, अब लन्च खानु पर्यो भनेर अब बाहिर जान थाल्ने, घुम्नु थाल्नु भयो भने चाहिँ देन अगेन इट इज लाइक कमिङ ब्याक टु विथ द इन्फेक्सन्सहरू हुन्छ होइन. सो अभोइड गोइङ आउटसाइड फर लन्च. बाहिरबाट लन्च ल्याउने हो भने पनि अनलाइन लन्चहरू डेलिभरी गर्नुमा माग्नु ल्याउनुहोस्, तपाईँको भनौँ न क्यान्टिन्सहरूमा लन्च प्रोभाइड गर्नु आउँछ भने गर्नुहोस्, सबैभन्दा बेस्ट त घरबाटै लन्च ल्याउनुलाई बेस्ट हुन्छ. तर अलिकति इकोनोमीलाई पनि हामीले ध्यान दिने हो भने, अहिले घरबाट ल्याउने लन्चलाई भन्दा पनि अलिकति इकोनोमीमा ध्यान दिने हो भने, अलिकति रेस्टुरेन्ट्सबाट पनि केही लन्चहरू तपाईँले अनलाइन डेलिभरी गर्नु हो भने, युआर सपोर्टिङ इच अदर्स बिजनेस जस्तो हुन्छ होइन. सो अलिकति त्यसले पनि हेल्प गर्छ बिजनेसलाई. सो अलिकति सेफ्टी बसेर अलिकति बाहिरको बिजनेसहरूलाई पनि, किनभने कम्युनिटी सस्टेन भयो भने आफू सस्टेन हुने हो, किनभने वी अल इन्टरलिङ्क होइन कम्युनिटी. सो त्यो हिसाबले पनि हामीले अलिकति हेल्प इन द कम्युनिटी गर्न सक्छौँ, अनलाइन लन्चहरू पनि हामीले अर्डर गर्न सक्छौँ होइन. अदरवाइज वी क्यान ब्रिङ फ्रम होम, आफ्नो प्याक खाना ल्याउन सक्छौँ, द्याट इज द मोस्ट सेफेस्ट होइन. अब मिटिङमा जाँदाखेरि कुरा गऱ्यौँ, वाइल इन मिटिङ्स, मिटिङमा जाँदाखेरि कुरा के हो त भन्दाखेरि, डोन्ट मिट फिजिकली फर एभ्रिथिङ. इफ इट क्यान बी डन थ्रु भिडियो अडियो कन्फरेन्सिङ टु वेट होइन. अहिले हामीले यत्रो चाहिँ सेसन त हामी यहाँबाट अनलाइन गरिरहेको छौँ भने, हाम्रो अफिसको मिटिङ पनि हामीले यसरी गर्न सक्छौँ होइन. यदि मिटिङ गर्नु पऱ्यो भने तपाईँको मिटिङ रुममा यसो हेर्दाखेरि अँध्यारो छ, एसी मात्रै बल्छ, कहीँ झ्याल छैन, कहीँ ढोका छैन भन्यो भने, इट इज अलवेज बेटर टु गो इन बाल्कनी एन्ड डु अ मिटिङ. सुरुको बाल्कनीमा जानुहोस्, दुइटा चार चेयर चेयर राख्नुहोस् टेबल राख्नु, अथवा गार्डनसम्म गार्डनमा जानुहोस्, आफ्नो इन्डोर स्पेस हुन्छ, त्यहाँ गएर चाहिँ आफ्नो इन्टरनली मिटिङ गर्नुहोस्. ओपन एरिया युज गर्नुहोस्, भेन्टिलेटेड यो एरिया युज गर्नुहोस्, सकभर कोसिस गर्नुहोस् होइन. इन्डोर मिटिङ्सहरू, क्लोज स्पेस मिटिङ्सहरूलाई अभोइड गर्नुहोस्.
मिटिङमा एउटा पेनले सबैले लेख्ने, एउटै पेपरले सबैले लेख्ने, यस्ता कुराहरू अभोइड गर्नुहोस्। ब्रिङ ओन पेपर पेपर ब्रिङ यर ओन पेन्स, यो सेयरिङ कुराहरूलाई चाहिँ अभोइड गर्दाखेरि बेटर हुन्छ। ह्यान्ड सेनिटाइजर अफ ह्यान्ड वासिङ चाहिँ गर्नु होला इन मिटिङमा छिटोभन्दा अगाडि, द्याट विल अलवेज हेल्प होइन। रेगुलर मिटिङ हुने ठाउँमा चाहिँ एउटा कतिपय ठाउँमा मैले देखेको छु, एउटा मिटिङ सिधै मेरो पालो है त्यो मिटिङ रुम मिस गर्ने भने हुन्छ नि, अर्को ग्रुप आउँछ अर्को पालो मेरो पालो है मिटिङ मिस गर्नु, मिटिङ सेड्युल गरेको हुन्छ एन्ड वान आफ्टर अनदर मिटिङ्सहरू भइरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ सेनिटाइजेसनलाई एकदम ध्यान दिनुपऱ्यो, डिसइन्फेक्ट गरेर ध्यान दिनु पऱ्यो र सोसियल डिस्टेन्सिङ हामीले मेन्टेन गर्नको लागि पनि त्यहाँ त्यहाँ अलिकति मार्कर्सहरू जसरी हामी वर्क स्टेसनलाई गर्छौँ त्यसरी नै एक मिटिङमा बस्दाखेरि कति डिस्टेन्समा बस्ने भन्ने कुरा पनि हामीले हेरिदिन सक्छौँ। अब कमन एरियाको युजको कुराहरू गरौँ। कमन एरियामा चाहिँ क्यान्टिन होला, लबी एरियाजहरू होला, रेस्ट रुम्सहरू होला, यस्तो एरियाहरूमा पनि जानु पनि पर्छ र जाँदाखेरि अलिकति क्राउड पनि हुनसक्ने सम्भावना हुन्छ। सो इफ यु सेयर कमन एरियाज विथ अदर अफिस, अब कहिले कहिले कुनै कुनै अफिसमा चाहिँ तपाईँहरूको अफिसमा के हुनसक्छ भने एउटा ठुलो कम्प्लेक्समा हुनसक्छ, तपाईँहरू एउटा फ्लोरमा हुनसक्छ अनि त्यो फ्लोरमा अरू अफिसहरू पनि हुनसक्छ अनि तपाईँले कमन रेस्टरुम युज गर्नु पर्ला, कमन त्यहाँ इटिङ एरिया युज गर्नु पर्ला होइन, अब कमन रुम भनौँ न रेस्ट एरिया युज गर्नु पर्ला। त्यस्तो अवस्था छ भने चाहिँ ल्यान्ड लर्ड्स अथवा टेनेन्ट्सहरूसँग चाहिँ तपाईँहरूको म्यानेजमेन्ट बसेर चाहिँ त्यसको कमन एरियाको प्रोटोकल पनि एउटा ल्याउनु पऱ्यो। अफिसको टाइमिङ्सहरू पनि ब्रेक गर्न सकिन्छ, जस यो अफिस यति बेला चाहिँ ब्रेक गर्ने, यो अफिसको यति जाडो गर्ने, सो कमन एरिया भएकोमा गर्नु जरुरी छ। क्लिनिनेस कति फ्रिक्वेन्सीमा गर्ने कमन एरियालाई, फेरि एउटा अफिसले अर्कोले गर्छ अर्कोले गर्छ अर्कोले गर्छ भने ल्यान्ड लर्डले अर्कै सोच्दा त्यहाँ त्यहाँ कम्युनिकेसन मिस हुनसक्छ। तर होइन होइन तपाईँको आफ्नै प्रेमिसेस छ, आफ्नै अफिस छ, सबै कुरा आफ्नै छ भने पनि तपाईँले ब्रेक टाइम गर्दाखेरि चाहिँ यदि ब्रेक टाइम गर्नुहुन्छ, क्यान्टिन ब्रेकहरू गर्नुहुन्छ, अरू ब्रेक्सहरू गर्नुहुन्छ भने इट्स अलवेज वाइज टु ब्रेक टाइम्सहरू डिफ्रेन्ट गर्नु इट्स अलवेज वाइज होइन। अब डिपार्टमेन्ट एकदम ठुलो छ भने यु क्यान डु मल्टिपल सिफ्ट इन ब्रेकमा पनि गर्न सकिन्छ, सानो छ भने मेबी एउटा डिपार्टमेन्ट पहिला गर्ने अनि अर्को डिपार्टमेन्ट गर्ने पनि गर्न सकिन्छ होइन। सो त्यो हेरेर हामीले प्रेसर चाहिँ कमन एरियाजमा कसरी कम गर्ने भन्ने कुराहरू सोच्नुपर्छ। इन केस अफिस हेभ क्यान्टिन्स एन्ड प्रोभाइड लन्च फेसिलिटिज, यदि लन्च प्रोभाइड गर्छ क्यान्टिनले भने जस्तो राइस को सेट प्रोभाइड गर्छ होइन, तपाईँ सबैजनाको बानी के छ एउटा सर्टन टाइममा गएर क्यान्टिनमा गएर सबैजनाले खाना खाने टाइमिङ छ होइन, 12 एक बजीसम्म लन्च ब्रेक हुन्छ सबैजनाले गएर त्यहाँ खाना खाने छ भनौँ न यो यो छ भने यसलाई अलिकति म्यानेज गर्नुपर्छ। सबैजना एकै ठाउँमा चाहिँ क्यान्टिनमा खाँदाखेरि भन्दा पनि यदि क्यान्टिनले अहिले बक्स लन्चहरू प्रोभाइड गरेर प्रोभाइड गर्न सक्छ कि तपाईँको टेबल टेबलमा, त्यो द्याट इज अ गुड आइडिया। अथवा लन्चै खानु पऱ्यो भने पनि त्यहीँ गएर खानु पर्ने भए पनि क्राउडलाई कम गर्नु पऱ्यो, रिकन्फिगर टेबल, सो क्यान्टिनको टेबल्सहरू अलिकति टाढा टाढा हुने खालको, सिटिङ स्पेसहरूलाई अलिकति रिअरेन्ज गर्ने खालको कुराहरू पनि गर्नु पऱ्यो होइन। सो लबीमा पनि त्यही हो, सो लबीमा एउटा फोटो चाहिँ हेर्न सक्नुहुन्छ, लबीको चेयर यस्तो छ होइन, यहाँ दुईवटा सिट छ एउटा सोफामा। अब तपाईँलाई एउटा सोफामा कसैलाई चाहिँ दुई ठाउँमा एकैचोटि नबस भन्नु पर्ला, जस्तो दुईजना गेस्टसँगै आएको होला, अब तपाईँको दुईजना मान्छे सेपरेट गेस्ट आएको होला होइन, अब दुईजना ए तपाईँ त्यहाँ नबस्नु त भन्नु पर्नुको सट्टा यसरी टेप लगाइदियो भने चाहिँ के हुनसक्छ भन्दाखेरि एउटा मान्छे यहाँ बस्छ, अर्को मान्छे टेप रहेछ त्यहाँ बस्नु हुँदैन भने अर्को ठाउँमा गएर बस्नु लाग्छ, यसले पनि क्लोज डिस्टेन्सिङ अभोइड गर्न सक्छ होइन। एयरपोर्टको एउटा हाम्रो फोटो पनि आइरहेको थियो होइन, हुन त एसी 80 सिट हुनु भएको थियो उहाँहरूले, तर एनिवेज त्यसरी पनि डु नट सेट हेयर भनेर चाहिँ लाग्दाखेरि पनि सो दुई त्यसले पनि इन्डिकेसन्सहरू दिन सक्छ। सो यस्ता खालको चाहिँ अर्को फोटो हेर्न सक्नुहुन्छ, यसरी पनि हामीले रेड टेपिङहरू पनि गर्न सक्छौँ भने हामीले जस्तै कमन रेस्टरुम्सहरू छन् भने यसरी टेपिङ राखेर र यो यहाँभित्र जाने बस्ने मान्छे मात्रै हो, सो ढोका खोल्दाखेरि यहाँभित्र कोही उभिरहेको छ भने अर्को मान्छे भित्र एन्ट्री गर्दैन, सो वान पर्सन कम्स आउट द अदर पर्सन गोज इन, सो यो हिसाबले पनि कमन एरियालाई हामीले अलिकति म्यानेज गर्न सक्छौँ इन टर्म्स अफ मेकिङ इट लेस क्राउडेड एज पसिबल होइन, यो कुरा हामीले सोच्नु पऱ्यो। लेट मी क्विकली मुभ अन बिकज हामीसँग टाइम अलिकति लिमिटेड भएको हुनाले क्वेसन टाइम बाँकी भयो भने लास्टमा लिउँला। सो वाइल ट्राभलिङ आउटसाइड फर अफिसियल वर्क, तपाईँहरू अफिसमा आइसक्नु भएको छ, अब अफिसको वर्कले बाहिर जानुपर्ने अवस्था हुनसक्छ होइन, सबैभन्दा पहिला त अभोइड गर्नु पऱ्यो अफिस वर्कबाटमा आइसकेपछि बाहिर जाने केसेसहरू अभोइड गर्नु पऱ्यो, अभोइड गानै हुन भनेको त होइन, द सेल्स पर्सन्सहरू घर सेल्स पर्सनहरूले अब के कसरी हाउ डु यु सेल यहाँ आउनुहुन्छ अफिसमा बस्नुहुन्छ, नाउ दे नो टु गो नीड टु गो टु मिट कस्टमर्स, अब दुईवटा कुरा हुनसक्छ, एक त कस्टमरले पनि तपाईँलाई इन्टरटेन नगर होइन फिजिकली, एक त तपाईँले बाहिर जाँदाखेरि पनि तपाईँले आउँदाखेरि फेरि च्यालेन्जिङ होला, सो थिङ्क अबाउट वेज यु क्यान यु कन्ट्याक्ट कस्टमर्स इन अ डिफरेन्ट वे। तपाईँको इन्भोइसेसहरू पुऱ्याउनु जानु पर्ला, तपाईँहरूले आफ्नो अफिसको इन्भोइसेसहरू के सर्भिसको इन्भोइस अरू सर्भिसलाई पुऱ्याउनु जानु पर्ला, त्यस्तो अवस्थामा इज देयर अ डिजिटल वे वी क्यान डु द्याट, पेमेन्ट्सहरू तपाईँले दिन अथवा लिन जानु पर्ला, इज देयर अ डिजिटल वे इज देयर समथिङ विच यु क्यान वी क्यान अभोइड भन्ने कुरा, सो अभोइडलाई सबैभन्दा पहिला प्रिन्सिपलमा हामी हेर्नु, नाउ इफ यु कान्ट अभोइड इट एन्ड इफ द ट्राभल इज इसेन्सियल पब्लिक ट्रान्सपोर्टको युज गर्नको लागि चाहिँ अहिले
अलिकति च्यालेन्जिङ हुन जान्छ अन्टिल अनलेस अ भेरी स्ट्रङ प्रोटोकल इज इस्टाब्लिस बाई गभर्मेन्ट र त्यसको इम्प्लिमेन्टेसन इज डन इट इज अलवेज बेटर टु अभोइड पब्लिक ट्रान्सपोर्ट होइन फर सेफ्टी रिजन्स अब अर्गनाइजेसनको आफ्नै भेहिकल्स आफ्नै गाडी छ भने द्याट क्यान बी युज यदि छैन भने पनि अर्गनाइजेसनको इन्डिभिजुअलको भेहिकल्सहरू ट्रान्सपोर्टलाई पनि अलाउन्स दिएर लाइक इफ आई हेभ माई पर्सनल बाइक आई गो टु अफिस अब मलाई बाहिर जानु पर्यो भने पनि र मेरो अफिसले बाइक छैन भने पनि त्यो बाइक युज गर्ने तर त्यसको रिइम्बर्समेन्ट गर्ने युज अफ भेहिकलको रिइम्बर्समेन्ट गरिदिनु सक्छ होइन सो प्राइभेट भेहिकल्सहरूलाई नै भनौँ न पब्लिक भेहिकल्सलाई अहिलेको केसमा अभोइड गर्नु पऱ्यो अब अलिक पछि प्रोटोकल राम्रो बनेर सबै कुरा भएपछि त फेरि पब्लिक ट्रान्सपोर्टलाई पनि हामी सपोर्ट गर्नुपर्छ होइन हामीले उहाँहरूलाई पनि त्यो गर्नुपर्छ तर एनिवेज अहिलेको अवस्थामा हामी अभोइड गर्दै बेटर हुन्छ मिनिमाइज द नम्बर अफ पिपल ट्राभलिङ टुगेदर इन वान भेहिकल होइन सो नम्बर अफ यदि हामी कारमा बस्दैछौँ भने दुईजनाभन्दा बढी बस्छौँ भने एकजना अगाडि एकजना पछाडि अनि यही नै रेकमेन्ड छ वर्ल्ड वाइड यही नै चलिरहेको छ होइन बाइकमा बस्नु छ भने सिङ्गल नै रहेको पिलन राइडर गर्नु भएन सिङ्गल राइड नै गर्दाखेरि नै प्रिफर्ड छ र वर्ल्ड वाइड नै यही गरिएको छ अब इनकेस स्टाफ निड्स टु स्टे अवे फर नाइट अब राति नै बस्नुपर्ने आवश्यकता भयो ब्याङ्क्सहरूमा ब्रान्च भिजिट अडिट भिजिटहरू जानु पर्ला होइन अरू बिजनेसहरूमा पनि भिजिटहरू जानुपर्ने हुनसक्छ त्यस्तो अवस्थामा नाइट बस्नु पर्यो भने पनि अब होटेल्सहरूले पनि अहिले एकदम चाहिँ यो कुरामा सोचिरहनु भएको छ होइन कसरी आफ्नो लाई चाहिँ एकदमै सेफ्टी प्रोटोकल्सहरू युज गर्ने भनेर सो त्यस्तो होटेल्सहरू रेटेड होटेल्सहरू सेफ्टी रेटिङ गरेको होटेल्सहरूमा चाहिँ खोजेर हामीले अकमोडेसन चाहिँ त्यस्तो होटेल्समाहरूमा राख्दाखेरि बेटर हुन्छ होइन सो त्यो कुरा पनि हामीले हेर्न सक्छौँ सो यो चाहिँ आउटसाइड वर्क जाँदाखेरिको केही कुराहरू भयो अब इन्कमिङ डेलिभरिजको कुराहरू पनि आउँछ हामी अफिसमा बस्दाखेरि धेरै खालका सामानहरू हामीले रिसिभ गर्नुपर्ने हुनसक्छ लाइक फर इक्जाम्पल स्टेसनरीका कुराहरू ए फोर साइजका पेपर्सहरू होइन लट अफ थिङ्स कम्स इन आवर अफिस होइन सो त्यो इन्कमिङ डेलिभरिज गर्दाखेरि के हो भने अहिलेसम्म के हुनसक्छ भने जस्तै ए भन्ने डिपार्टमेन्टलाई चाह्यो त्यो सिधै ए भन्ने डिपार्टमेन्ट गयो बी भन्ने डिपार्टमेन्टलाई चाह्यो सिधै बी भन्ने डिपार्टमेन्टलाई गयो होइन त्यसो गर्नु अब हुँदैन यो न्यू नर्मलमा चाहिँ हामीले इन्कमिङ डेलिभरिजलाई एउटै ठाउँमा ह्यान्डल गर्ने खालको सिचुएसन्स हामीले गर्नुपर्छ अब कुनै मेल रुम छ कुनै इन्कमिङ ह्यान्डल गर्ने लजिस्टिक रुम छ भने ओके तपाईँले अलरेडी गर्नु भएको छ भने इज फाइन अफ यदि छैन भने देन तपाईँले एउटा डेजिग्नेटेड एरिया चाहिँ तोकिदिनु पऱ्यो होइन सो असाइन अ पर्सन अर स्टेसन वेयर यु रिसिभ एन इन्कमिङ डेलिभरिज त्यो कुरा एकदम इम्पोर्टेन्ट छ यो आउटर कभरिङहरूलाई यदि निकालेर फाल्न सकिन्छ भने थ्रो इट के जस्तै फर एक्जाम्पल ए फोर साइजको पेपरहरू चाहिँ बट्टाभित्र आउँछ होइन कार्डबोर्डको बक्सभित्र आउँछ सो इट्स अलवेज बेटर टु रिमुभ द्याट कार्डबोर्डको बक्स एन्ड डिस्पोज इट के नट टेक इट इन साइड भित्रको कुरा कन्टामिनेट हुने सम्भावना कम हुन्छ अहिले म किन भन्दैछु भने तपाईँको यो भाइरस कार्डबोर्डमा स्टिलमा आदि प्लास्टिकमा बस्ने पनि एउटा म अहिले एकछिन स्लाइडमा देखाउँला यसको पनि एउटा टेन्योर छ सो यसलाई हामीले बाहिरै राखिदिन सक्ने खालको चाहिँ हामीले इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छौँ कुनै कुरा प्लास्टिक ऱ्याप भएर आउँछ भने प्लास्टिकको कुरा हामी बाहिर राखिदिन सक्छौँ होइन सो अब पेन स्टेपलर आदि त्यतिर आयो बट्टा फाल्यो फालेर इफ समथिङ क्यान बी सेनिटाइज होइन यसलाई धुन सकिन्छ जस्तो हामीले घरमा पनि कतिपय कुराहरू ल्याएर चाहिँ धोएर त्यसलाई चाहिँ भित्र लग्छौँ होइन कतिपयहरूलाई सेनिटाइज गरेर भित्र लग्छौँ कतिलाई भेजिटेबल्सहरूलाई त हामी केही समय केही कुरामा राखेर हामी चाहिँ त्यसलाई युज गर्छौँ होइन अफिसमा पनि सेनिटाइज आइटम्स विच क्यान बी सेनिटाइज होइन जुन कुरा सेनिटाइज गर्नुपर्छ त्यसलाई सेनिटाइज गरेर अनि हामीले रेस्पेक्टिभ डिपार्टमेन्ट सेक्सनमा पठाउँदाखेरि यो फिजिकल कुरामा भएका कन्टामिनेसन्सहरू चाहिँ भित्र जाने सम्भावना चाहिँ कम हुन्छ फर आइटम्स विच क्यानट बी सेनिटाइज क्वारेन्टाइन फर एटलिस्ट 48 आवर्स बिफोर इट क्यान बी पास सो कुनै कुरालाई सेनिटाइज गर्न सक्दैनौँ अथवा क्वारेन्टाइन गर्न सक्दै सक्दैनौँ भने त्यसलाई 48 आवर्स चाहिँ हामीले आइसोलेसनमा राख्दाखेरि बेटर हुन्छ होइन त्यसलाई 48 आवर्स नचलाइकन एउटा ठाउँमा राख्ने त्यति बेलासम्म जेनरली भाइरसहरू भए तापनि एक्टिभ भाइरसहरूको कमी हुनसक्ने सम्भावना धेरै भइसकेको हुन्छ सो त्यसो हुनाले त्यसपछि मात्रै त्यसलाई हामीले रेस्पेक्टिभ डिपार्टमेन्ट पास गर्नुपर्छ सो रेस्पेक्ट डिपार्टमेन्ट आफ्नो अर्डर गर्दाखेरि के विचार गर्नु मैले अर्डर गरेको कुरा चाहिँ तुरन्तै सेनिटाइज भएर आउन सक्दैन भने चाहिँ मैले 48 आवर्स अगाडि नै त्यसलाई अर्डर गर्नु जरुरी छ भनेर पनि सोचिँदाखेरि बेटर हुन्छ है त अब क्लिनिङको कुरा गरौँ वर्क प्लेस क्लिनको कुरा गर्न चाहन्छु यो न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिन भन्ने छ एकदम एकदम अथेन्टिक एकदम राम्रो साइट छ होइन त्यो तपाईँहरू रिफर गर्न सक्नुहुन्छ पछि पनि र वी इन वान अफ देयर आर्टिकल हेज मेन्सन द्याट द भाइरस पार्टिकल रिमेन्स इज उहाँहरूले यो भाइरस पार्टिकल के केमा कति समय रिमेन हुन्छ भनेर उहाँहरूले रिसर्च गर्नुभएको थियो धेरै डक्टर्सहरूले मेरो रिसर्च गर्नुभएको छ त्यो रिसर्चको आर्टिकलबाट मैले निकालेको हो पेपरमा 24 आवर्स बस्दो रहेछ होइन पेपरमा कुनै पनि पेपरमा तपाईँको सो कुनै पनि पेपर अथवा पेपर प्रडक्टले बनेका कुरा तपाईँको बाहिरबाट भित्र अफिसमा आउँदैछ भने त्यहाँ 24 आवर्स बस्ने रहेछ त्यो भाइरस अथवा म कन्टामिनेटेड छु मैले नाक छुएँ मैले मुख छुएँ मैले कुनै पेपर छुएँ त्यो पेपरमा 24 आवर्स चाहिँ भाइरस बस्छ अब त्यो पेपर तपाईँले छुनुभयो र तपाईँले मुखमा हात हाल्नुभयो भने देन तपाईँको इन्फेक्सन हुने सम्भावना बढ्छ ओके अर्को कुरा प्लास्टिक र स्टिलमा त झन् बढी 2 to 3 days बस्न सक्दो रहेछ
भने मतलब तपाईँले डोर ह्यान्डल युज गर्दै हुनुहुन्छ विच इज अफ स्टिल छ, प्लास्टिक छ, तपाईँले किबोर्ड युज गर्दै हुनुहुन्छ विच इज अफ प्लास्टिक, तपाईँले पेन युज गर्दै हुनुहुन्छ विच इज अफ प्लास्टिक, कुनै पनि कन्टामिनेट मान्छेले यस्तो कुरा युज गर्छन् भने यो 2 to 3 डेजसम्म यो प्लास्टिकमा बस्न सक्दो रहेछ. अब दिस इज नट अ जोक. न इफ वी जस्ट हामी मान्छेको मात्रै मान्छेभित्र भएको मात्रै इन्फेक्सनलाई हेर्ने हो, त्यसको कन्टामिनेसनलाई मात्रै हेर्ने हो, यस्ता कुराको कन्टामिनेसनलाई हेर्ने होइन भने चाहिँ देन हामीले एउटा ठाउँबाट प्रोटेक्ट गर्दाखेरि अर्को ठाउँमा चाहिँ लिकेज हुनसक्छ, होइन? सो प्लास्टिक एन्ड स्टिल चाहिँ लाई चाहिँ हामीले हेर्छौँ भने कपरमा चाहिँ स्पेलिङ मिस्टेक भयो, कपरमा चाहिँ 4 आवर्स चाहिँ बस्छ, सबैभन्दा कम चाहिँ कपरमा बस्छ भन्ने कुरा देखिरहेको छ, होइन? सो सोर्स मैले यहाँ दिएँ, एउटा इन्टरनेट साइटको सोर्स पनि दिएको छु, यसबाट गएर तपाईँले फर्दर त्यसको रिडिङ पनि गर्न सक्नुहुन्छ. अब वर्डप्रेस क्लिन हुँदाखेरि एउटा सिम्पल गाइडलाइन छ, होइन? हामीले केएफएको कन्सल्टिङ टिमले केही अर्गनाइजेसन्सहरूलाई हामीले गाइडलाइन पनि बनाइरहेको अवस्था छ, होइन? कि कस्तो खालको चाहिँ के गर्ने यो प्रोटोकल, सेफ्टी प्रोटोकल पनि केएफए कन्सल्टिङ टिमले हामीले अर्गनाइजेसन्सहरूलाई अहिले म्यानेजमेन्ट कन्सल्टिङ पनि गरिरहेको छौँ. त्यो हिसाबले हामीले केही बनाएका कुराहरू अथवा हामीले केही कहीँबाट पाएका कुराहरूलाई हामीले मिलाउँदाखेरि वर्क सेफ स्पेस एरिया चाहिँ क्लिनिङको फ्रिक्वेन्सी पनि हामी डिटरमाइन गर्नुपर्छ. जस्तै अफिस इन्ट्रेन्स भयो, लबिज भयो, रिसेप्सन एरियाज भयो, करिडर्स भयो, स्टेयरकेस भयो, सेक्युरिटी गार्ड रुम्स भयो, अफिस रुम्स भयो, मिटिङ रुम्स भयो, क्यान्टिन्स भयो, यो चाहिँ कहिले मिनिमम क्लिनिङ फ्रिक्वेन्सी के हुनुपर्छ भन्दाखेरि केही इन्फर्मेसन हार्ड क्लिनिङ हुनु जरुरी छ, र हार्ड क्लिनिङ चाहिँ अल्टरनेट डेजमा हुने. हार्ड क्लिनिङ भनेको डिसइन्फेक्टेन्टै राखेर, केमिकलै राखेर, अनि नर्मल क्लिनिङ भनेको नर्मल हाम्रो युज गर्ने घरमा हाउस होल्ड क्लिनिङ जस्तो क्लिनिङ राखेर वान्स ए डे गर्नु चाहिँ जरुरी छ, होइन? हाई कन्ट्याक्ट सर्फेसेसहरू, होइन, अल इलेक्ट्रोनिक्स एन्ड अदर इक्विपमेन्ट्स, कम्प्युटर, ल्यापटप्स, क्यालकुलेटर्स, अफिस स्टेसनरी, टेबल, चेयर्स, जहाँ हाई कन्ट्याक्ट हुन्छ त्यो कुरा चाहिँ ट्वाइस अ डे हामीले क्लिनिङ गर्न सक्छौँ, नर्मल क्लिनिङ गर्न सक्छौँ. कमन एरियाजहरू जस्तै टोयलेट, कमर, सिङ्क, फ्लोर्स, मिरर्स, ह्यान्ड वासेस, डिस्पेन्सर्स, यसलाई चाहिँ हामी अलिकति बढी 3 टाइम्स अ डे चाहिँ हामी क्लिन गर्न सक्छौँ, होइन? अफिस एन्ड प्राइभेट भेहिकल्स आफ्टर युज गर्न सक्छौँ, मिटिङ एन्ड बोर्ड रुम्स पनि हामी आफ्टर युज क्लिन गर्नुपर्ने हुनसक्छ. तर यति भइरहँदाखेरि तपाईँको क्लिनिङ स्टाफ पर्याप्त नहोला है. कहिले कहिले के हुन्छ, थोरै लिमिटेड क्लिनिङ स्टाफ हुन्छ, बिचरा उहाँहरूको लोड यति ओभरलोड हुन्छ कि उहाँहरू फेरि डिप्रेसनमा जान्छ. सो त्यति बेलामा क्लिनिङ स्टाफहरू म्यानेज गर्न सक्ने, कसरी म्यानेज गर्ने भन्ने कुरा सोच्नु पऱ्यो. अदरवाइज हामी पनि क्लिन गर्न सक्छौँ, होइन? हामी आफ्नो घर त क्लिन गरेर हुन्छौँ, हाम्रो आफ्नो वर्कस्टेसन क्लिन गरेर हुन्छौँ. हामी आफ्नो एरियालाई चाहिँ क्लिन गर्ने जिम्मा हामीले लियौँ भने पनि हाम्रो वर्कलोड सेयर हुन्छ, एउटा सोसियल रेस्पोन्सिबिलिटी पुरा गरेको जस्तो पनि यो पनि कुराहरू हुन्छ. सो द्याट इज अबाउट क्लिनिङ द स्पेस. अब म्यानेजिङ द भिजिटर्स, हाम्रो भिजिटर्सहरू धेरैजना अफिसमा आउनुहुन्छ, होइन? भिजिटर्स भनेको मैले कस्टमर्स भनिनँ, भिजिटर्स भनेको मैले हामीलाई भेट्न आउने भेन्डर्स र भेट्न आउने साथीहरू अथवा भाइहरू अथवा चिने मान्छेको गेस्टहरू हो. डिस्करेज भिजिटर एज मच एज पोसिबल. सो उहाँलाई डिस्करेज गर्नु, स्पेसली पर्सनल भिजिट त हामीले कम्प्लिटली डिसअलाउनै गर्नुपर्छ. पर्सनल भिजिट आउने, गफ गर्ने, थलो बनाउने चाहिँ अहिलेको दिनमा वर्कसेसनलाई गर्नु हुँदैन. इन केस यु मस्ट रिसिभ अ भिजिटर एन्ड भेन्डर, यदि रिसिभ गर्नु पऱ्यो भने अराइभल गर्ने प्रोसेस चाहिँ त्यो इम्प्लोइको अराइभलको प्रोसेस नै अप्नाउँदा बेटर हुन्छ, होइन? अथवा थोरै कस्टमर आउने ठाउँहरू छन् भने पनि उहाँहरूलाई पनि त्यही कुरामा तपाईँ हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ, होइन? अनि यो रेकर्ड, भिजिटरको रेकर्ड राख्नु पनि एकदमै इम्पोर्टेन्ट हुन जाँदो रहेछ, होइन? किन रेकर्ड इम्प्लिमेन्ट इम्पोर्टेन्ट हुन जाँदो रहेछ भने, सपोज त्यो भिजिटर आउनुभयो, उहाँ चाहिँ ले गर्दाखेरि कोही कन्टामिनेट भएको भेटाइयो भने उहाँलाई ट्र्याक डाउन गर्नु पऱ्यो नि त. सो उहाँलाई ट्र्याक डाउन कसरी गर्ने यदि हामीसँग रेकर्डै छैन भने? सो आउने भिजिटरको रेकर्ड किपिङ गर्यो भने ट्र्याक डाउन गर्न सजिलो हुन्छ. ट्र्याक एन्ड ट्रेस गर्ने मान्छेहरूलाई, टिमहरूलाई, गभर्मेन्टलाई पनि सजिलो हुन्छ. इन अदर वेज, अब अर्को कुरा हेर्ने हो भने हाम्रो स्टाफमा कसैसँगले इन्फेक्ट थियो र भिजिटरलाई इन्फेक्ट गरायो भने पनि त्यहाँ पनि त्यो मान्छेले कसलाई भेटेको थियो भन्ने कुराको रेकर्ड किपिङ पनि हुन जान्छ. सो इट्स अलवेज वाइज पोसिबल टु किप रेकर्ड्स अफ द भिजिटर्स, होइन? एटलिस्ट नेम एन्ड फोन नम्बर चाहिँ लिन सकिन्छ. इफ पोसिबल सेट अप डेजर्ट एरिया टु एड्रेस भिजिटर, वी सुड बी अवे फ्रम द वर्क स्टेसन. वर्क स्टेसनको भिडमा ल्याएर चाहिँ भिजिटर नल्याउनुहोस्, द्याट इज अ बिग नो. त्यो नगर्नलाई अब एउटा एरिया तपाईँसँग छ, कुनै अर्को एरिया छ, सानो वर्क स्टेसन छ, लबीको कुनै कर्नर छ, त्यहाँ भिजिटर हुन्छ भने त्यो भिजिटरलाई पनि हामीले राख्नुपर्ने अवस्था त्यहाँ राख्न सक्छौँ. र भिजिटरसँग कुरा गर्दाखेरि जहिले पनि 2 मिटर डिस्टेन्स हुने गरी चाहिँ हामीले एड्रेस गर्नु पऱ्यो भिजिटरलाई. र भेन्डरको सिलसिलामा पेमेन्ट गर्नुपर्ने टर्म्समा आजकल त ब्याङ्क्सहरूले पनि अरूले पनि धेरै राम्रो गर्नुभएको छ कि भेन्डरको पेमेन्टमा चाहिँ अहिले अब हामीलाई फ्री नै जस्तो गराउनु भएको छ, होइन? एकाउन्ट ट्रान्सफर्सहरू आदि इत्यादिहरू. सो यस्तो डिजिटल पेमेन्टको अप्सन्सहरू चाहिँ हामीले चुज गर्न सक्छौँ है. अब आई हेभ फ्यु मोर स्लाइड्स, सो बेयर विथ मी. सेन्सिटाइजिङ वर्क प्लेस हेल्थ सेफ्टी अमङ इम्प्लोइज. अब सेन्सिटाइज गर्नु पऱ्यो वर्क, भनौँ न, वर्क प्लेसको हेल्थ सेफ्टी. हामी ह्युमन बिङ के हुन्छ, एकदम तात्तिन्छौँ, केही दिनपछि फेरि बिर्सिँदै जान्छ त्यो कुरा, होइन? हामीलाई त्यसको एफेक्ट कहीँ दिन पनि कम हुँदै जान्छ, अनि फेरि जस्तो छौँ त्यस्तै ह्याबिटले टर्न हुँदै जान्छ. सो यस्तो हुन नदिन
स्टाफहरूलाई कम्प्लिटली इन्भल्भ गराइराख्नलाई पनि हामीले काम गर्नु पर्यो। सो त्यो अवस्थामा हामीले के गर्न सक्छौँ, पोस्टर्सहरू कम्युनिकेसन मेटेरियल्सहरू बनाउने अनि त्यसलाई ठाउँ ठाउँमा राख्ने सो द्याट सबैजनाले हेर्दाखेरि त्यसलाई रिलेट गर्न सकोस्। स्क्रिन सेभर्स विथ सेफ्टी मेसेजेसहरू राख्ने, कम्प्युटरमा स्क्रिन सेभर्स हो, एकछिन काम नगर्दा स्क्रिन सेभर आउने जसमा चाहिँ यो कुराहरू मेसेजहरूलाई हाइलाइट गर्ने खालको कुराहरू गर्न सक्छौँ होइन। अर्को टाउन हल अनलाइन मिटिङ्सहरू हामीले गर्न सक्छौँ होइन। टाउन हल अनलाइन मिटिङ भनेको हामीले डिजिटल मिटिङ्सहरू अर्गनाइज गर्न सक्छौँ टाउन, र त्यसलाई चाहिँ सेफ्टी अफिसर, डिपार्टमेन्ट हेड, सुपरभाइजर्स, जिएमसिओज, डिपेन्डिङ अन द साइज अफ द अर्गनाइजेसन। यदि सानो साइज छ भने सिओ र जिएमले गर्न सक्नुहोला, ठुलो साइजको अफिस छ भने डिपार्टमेन्ट हेडले आफ्नो डिपार्टमेन्टलाई गर्न सक्ला, सेफ्टी अफिसर्सहरूलाई मोबिलाइज गर्न सकेला। सो रिएनर्जाइज चाहिँ गरिनु पर्यो, कम्प्लायन्सको कुरा गरिनु पर्यो, कुनै कुरा चेन्ज गर्नुपर्छ भने गरिरहनु पर्यो। अर्को कुरा, सेयर अथेन्टिक न्युज रिगार्डिङ COVID-19 होइन। अब यति अनअथेन्टिक न्युज बजारमा छ कि कुरै नगरौँ होइन। प्याज कानमा राख्यो भने COVID-19 हुँदैन भन्नुहुन्छ, लसुन खायो भने COVID-19 हुँदैन भन्नुहुन्छ होइन। अब जसले इन्टरनेटमा जे राख्दै पनि भएको छ होइन। अब अल्कोहल खायो भने COVID-19 हुँदैन भनेर पनि हल्ला सुन्यो होइन। अब जे जे भने पनि भयो होइन। तर त्यसै हुनाले सबै अफवाहहरूबाट मान्छेहरू डिफ्रेन्ट प्र्याक्टिस, नराम्रो प्र्याक्टिसमा जान सक्छ होइन, डिप्रेसनमा जान सक्छ, रङ न्युजहरू सुन्न सक्छ। त्यसै हुनाले अफिसले नै एउटा भनौँ न रिजनेबली, अब अफिसले नै रिजनल स्टाफ राखेर चाहिँ अथेन्टिक साइट्सहरूबाट चाहिँ इन्फर्मेसन लिएर पोजिटिभ न्युजहरू, रियलिस्टिक न्युजहरू चाहिँ हामीले इम्प्लोइजहरूलाई दिइरहन सक्छौँ होइन। सो उनीहरूलाई त्यो कुराबाट हामी इन्करेज गरिरहन सक्छौँ। र कुनै कुनै अफिसमा चाहिँ ह्यान्ड वासिङ अथवा सेनिटाइजिङ रिमाइन्डर्सहरू पनि राख्छ है। सो अफिसमा जस्तो स्कुलमा बेल बज्दाखेरि बेल बज्छ नि त होइन, ब्रेक भएको बेलामा, त्यसरी नै एउटा बेल बजेपछि औ एभ्री 2 आवर्स बेल रिङ्स, त्यो 2 आवर्सको आधा घन्टाभित्र 15-10 मिनट राखेर चाहिँ टिम्सहरू गो एन्ड वास द ह्यान्ड्स होइन। त्यसले गर्दाखेरि मान्छेलाई एभ्री 2 आवर्स बेल बजेपछि हात धुनुपर्छ भन्ने कुरा पनि रिमाइन्डर गराउन सक्छ। सो कतिजना अफिसले चाहिँ यो कुराहरू पनि गर्नु सक्नुहुन्छ। अलराइट, सो मैले के भने यो भेराइटी एरियाजहरूमा हामीले अप्नाउन सक्ने सेफ्टी गाइडलाइन्सहरूको बारेमा कुरा गऱ्यौँ। त्यहाँ कतिपय गाइडलाइन्सहरू इम्प्लोयर्सलाई रिलेटेड छ, सिनियर म्यानेजमेन्टलाई केन्द्रित छ भने कतिपय गाइडलाइन्सहरू इम्प्लोयर्सले फलो गर्नुपर्ने अवस्था छ। यदि हामीले यो गाइडलाइन्सहरूलाई विथ अर विदाउट चेन्जेस होइन हामीले हाम्रो अर्गनाइजेसनमा अप्नाएनौँ भने, लेट मी टेल यु दिस, यदि हामीले अप्नाएनौँ भने, यदि लकडाउन खोलेपछि अब हामी सरर गयौँ ड्याङ डुङ मोटरसाइकलबाट निस्क्यौँ, दौडेर आफै अफिसमा गयौँ, हात मिलायौँ, अगाडि बसौँ, सबैजना मिटिङ बसेको एज युजल गऱ्यौँ भने, इट इज गोइङ टु रियली रियली क्रिएट अ भेरी भेरी डिजास्ट्रस सिचुएसन। र यो डिजास्टर सिचुएसनले तपाईँलाई मात्रै फरक पर्दैन, तपाईँको सराउन्डिङलाई मात्रै फरक पर्दैन, तपाईँको कम्युनिटी, तपाईँको फ्यामिली, तपाईँको बच्चा, तपाईँको बुवा, हामी सबैजनालाई फरक पर्छ। त्यसै हुनाले यो गाइडलाइन तपाईँलाई मिल्ला नमिल्ला, कतिपय यसबाट मिल्ला कतिपय नमिल्ला, प्लिज एज एन इम्प्लोइ, एज एन इम्प्लोयर थिङ्क अबाउट के गर्न सकिन्छ। इफ यु वान्ट मोर प्रोफेसनल हेल्प तपाईँलाई चाहिन्छ भने डु केएफएमा डु कन्ट्याक्ट अस, वी क्यान प्रोभाइड यु मोर प्रोफेसनल हेल्प अन दिस होइन। यदि तपाईँले आफै टिम गर्न सक्नुहुन्छ भने प्लिज डु इट होइन, यसलाई राम्ररी गर्नुहोस्, आफ्नो तरिकाले गर्नुहोस्, रिचेकहरू गरिरहनुहोस्, कम्प्लायन्सहरू चेक गरिरहनुहोस्, तर वी ह्याभ दिस मोरल रेस्पोन्सिबिलिटी टु बी सेफ एन्ड वी ह्याभ टु मेक अदर सेफ एन्ड वी ह्याभ टु कन्टिन्यू द बिजनेस। ओके, सेफ्टी एन्ड लाइभलीहुडमा ब्यालेन्स क्रिएट गर्नको लागि हामीले र सबै, जस्ट इमेजिन सबै अफिसेसहरू, बिग स्मल मिडियम एभ्री वान, सबै अफिसले यस्तै खालको प्रोटोकल्सहरू युज गर्नुभयो भने there is a high chance that hamro business continuity huncha, long time some we will be able to do business and we will be able to live with COVID-19 so hami basta sakchau. sajilo ke cha yo ta hamro lai mildaina, yo ta implement hunu garo cha, e esko ta esko khas bhanai matrai ho, e hami nepali lai ke pani hudaina, e herdai jau marne manche marirhanchan, bachne manche bachirhanchan, all these statements are going to create disasters. so eti bhandai I would like to thank you for bearing with me for the whole presentation. I know a little long bhayeko cha, tara information sharing alikatai lama bhayo and I wanted you to understand it properly. Eska recorded views haru hamro already Facebook ma huncha, so you can always go back and check the videos. Kei questions haru cha bhane I would like to check. So that.
So Tara Prasad Pandey Ji, there is more risk of service-oriented organizations where mass public visit for service like telecom, electric offices, bank, etc. What will be the proper solution for making safe both employees and public as well? Ekdam ramro question ho. Fair, again, I come to that. Banks and other service areas, my service hospital is also service industry, hotel is also service industry. Yote protocol le hunai hudaina. Hotels ma people come for different purpose, bank ma people come for different purpose, hospital ma people for come for different purpose. So these are different kind of service industry. So maile tapailai yahi garnu parcha, this is the one thing which you can do bhanera bhannako lagi it will be really unfair and feri information feri ramro information jadaina haina dele garda feri feri alikati contradict hun sakcha. So what we are saying is workstation safety garne ra customers lai handle garne chai safety protocols ra hamile organization ma basera banaunai parcha. Tyo garda kheri depending on number of visits, number of how many customers visit to you every day, what is the distance between your visit, jastai bank ma the teller huncha, teller euta thau ma huncha arko thau ma huncha, so the distance between them haina, so tyo sabai kura lai madhya najar ma rakhera the flow, the purpose, the distance lai rakhera hamile afnai protocols ra banaunu jaruri parcha. ओके तर अर्गनाइजेसन में वर्क स्टेशन भित्र काम गर्ने चाहिँ जनरली म सबै अफिस को लगभग लगभग उस्तै उस्तै हुन्छ प्लस माइनस साइज ले फरक पर्ला तर उस्तै उस्तै हुन जान्छ सो त्यो उस्तै उस्तै भएको ठाउँमा चाहिँ लाइक कतिबेर कुरा मिल्छ भनेर मैले यो प्रेजेन्टेसन तयार गरे तर इफ यु वान्ट अ सोल्युसन फर योर अर टाइप अफ अर्गनाइजेसन भने चाहिँ वी विल ह्याव टु कम अप विथ अ डिफरेंट गाइडलाइन्स एन्ड होपफुली इफ टाइम परमिट्स हामी विल कम फेरि पनि फ्युचरमा हामी बैंक्स लाई मात्रै गरेर सर्भिस हाई टच भएको हाई कन्ट्याक्ट लेस कन्ट्याक्ट मिडियम कन्ट्याक्ट भएको कस्टमर्सहरूको लागि प्रोटोकल पनि हामी पछि लिएर आउँ इफ टाइम परमिट्स विल स्योरली कम विथ द्याट तर आजको एजेन्डामा त्यो चाहिँ मैले राखेर केही बोल्दाखेरि झन् यसले मिसकम्युनिकेसन हुन सक्ने सम्भावना हुन्छ. ओके अल राइट हामीले ओके अनाउन्स गऱ्यौँ होइन त अल राइट सो सबैजना राइट आन्सर दिनुभएको कसले र अवार्ड पाउनुभएको कसले भन्ने कुरा चाहिँ म भन्न चाहन्छु. सो राइट आन्सर दिनुभएको र लकी विनर भनेर चाहिँ हाम्रो मेरो साथीले मलाई हेल्प गर्दै हुनुहुन्छ उहाँले दिनुभएको अनुसार विकल कार्की कार्की विकल अथवा विकल कार्कीले चाहिँ लाइक विनर घोषणा गर्दछौँ र उहाँलाई चाहिँ उहाँ विकल चाहिँ प्लिज आफ्नो इनबक्स गरेर आफ्नो फोन नम्बर चाहिँ केएफएको वेबसाइट केएफएको फेसबुकमा पठाइदिनु होला तपाईँलाई चाहिँ अप्रोप्रिएट रिवार्ड केएफएको टिमले चाहिँ डिस्टेन्समा बस दिन सक्ने रिवार्ड चाहिँ हामी as promised hami dinchau. Thank you all for answering, thank you all for being here. I hope this was a value added session. Thank you once again.